यस कार्यक्रमका सभापति एवं नेपाल भूगर्भी विद्यार्थी समाजका अध्यक्ष श्री पवन कुमार आचार्यज्यू, आजको प्रेजेन्टर डाक्टर बसन्तराज अधिकारी सर एवं यस समाजका पदाधिकारी तथा यहाँ उपस्थित दिदीभाइ दाजुबहिनी तथा मेरा प्यारा साथीहरू, हजुरहरूलाई स्वागत गर्दै म यस समाजको सचिव विवेक घिमिरे आजको यस वेबिनार सञ्चालन गर्ने जिम्मा लिएको छु। आजको यस कार्यक्रम नेपाल भूगर्भी विद्यार्थी समाज एनजीएसएस र सोसाइटी फर सेडिमेन्टरी जियोलोजी एसईपीएम को कोल्याबोरेसनमा आयोजित कार्यक्रम हो। यस कार्यक्रमको टेक्निकल सपोर्टको लागि नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क एनआरईएन लाई धन्यवाद दिन चाहन्छु। हाम्रो अनुरोध स्वीकारी आजको यस वेबिनारमा आइदिनु भएकोमा डाक्टर बसन्तराज अधिकारी सरलाई स्वागत तथा सबै जनाको तर्फबाट धन्यवाद दिन चाहन्छु। डाक्टर बसन्तराज अधिकारी सर असिस्टेन्ट प्रोफेसरको रूपमा पुल्चोक क्याम्पसमा सिभिल इन्जिनियरिङ विभागमा आबद्ध हुनुहुन्छ। उहाँले आफ्नो पीएचडी युनिभर्सिटी अफ भियना अस्ट्रियामा जियो साइन्समा गर्नुभएको हो। उहाँको प्रमुख रिसर्च भनेको टेक्टोनिक्स अफ द हिमालय, क्लाइमेट चेन्ज, हिल स्लोप मुभमेन्ट एन्ड ह्युमन इन्टरेक्सन, हिमालयन सेडिमेन्ट फ्लक्स जेनेरेसन एन्ड डिजास्टर रिस्क म्यानेजमेन्टमा छ। उहाँले विभिन्न नेपाल हिमालयमा रहेको प्रोजेक्टहरूमा पनि स्लोप म्यानेजमेन्टका लागि आफ्नो टेक्निकल सपोर्ट दिँदै आइरहनु भएको छ। उहाँले 40 वटा भन्दा धेरै साइन्टिफिक पेपरहरू लेख्नु भएको छ। उहाँको कामलाई सम्मान दिँदै उहाँलाई यङ साइन्टिस्ट र यङ एफिलिएट्सको नामले सम्मान गरिएको छ। अब म डाक्टर बसन्तराज अधिकारी सरलाई आफ्नो प्रेजेन्टेसन सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म मेरो स्लाइड सेयर गर्छु। मेरो स्लाइड देखिएको छ अहिले? देखिरहेको छ सर। फुल स्क्रिन मोडमा आयो है? आयो सर। हस्, धन्यवाद। सर म्युट त्यहाँ होस्टले सबैलाई डिसेबल गर्नुभएको हुनाले ठिकै छ। अहिले सुनिन्छ है? आवाज आइरहेको छ सर। ओके, सो अब तपाईहरुलाई एकदम धन्यवाद। तपाईहरु माझ मैले आफ्नो केही रिसर्चहरु प्रेजेन्टेसन गर्ने मौका पाउँदाखेरि नेपाल जियोलोजिकल स्टुडेन्ट सोसाइटीको जुन इन्भिटेसन छ त्यसमा मैले चाहिँ यसपालि अलिकति मेरो रिसर्चका केही अंशहरु तपाईहरु मार्फत तपाईहरुलाई म प्रस्तुत गर्छु। So mostly I'll talk on this sedimentary environment and sedimentary signatures in the Nepal Himalaya. So म अघि नै भनिहालेँ, म इन्स्टिट्युट अफ इन्जिनियरिङ डिपार्टमेन्ट अफ सिभिल इन्जिनियरिङ पुल्चोक क्याम्पसमा इन्जिनियरिङ जियोलोजीको उपप्राध्यापकको रूपमा कार्यरत छु। सबभन्दा पहिला चाहिँ सबभन्दा पहिला यो मेरो पुरानो फोटो तपाईहरुलाई देखाउँछु। यो 2060 सालमा चाहिँ हामीले नयाँ विद्यार्थीहरूलाई वेलकम र फेयरवेलको प्रोग्राम राखेका थिएँ। अनि नेपाल जियोलोजिकल स्टुडेन्ट सोसाइटीको मेम्बरको रूपमा पनि मैले काम गरेँ। तपाईहरुले आज बोलाउँदा मलाई त्यो पनि सम्झना छ। यहाँ मेरो केही साथीहरू अमेरिकामा हुनुहुन्छ, केही साथीहरू नेपालमा हुनुहुन्छ। हाम्रो त्यति बेलामा त्यहाँ कार्य समितिमा काम गर्ने साथीहरू नेपालको हाइड्रो पावर सेक्टरमा अथवा अरू सेक्टरमा ग्राउन्ड वाटरमा काम गर्नु भएको छ। फार लेफ्टमा चाहिँ नै तपाईले मलाई देख्नुहुन्छ, तर त्यति क्लियर त छैन। तै पनि एउटा
सम्झनाको लागि. So those were golden days during our master study in geology. So still it reminds me all our sweet journey over there. So त्यसकारण चाहिँ अब जुन सेडिमेन्ट्री सिग्नेचरको मैले जुन कुरा गरेँ, it's covered the whole spectrum of our analysis. यो फिगरलाई मैले त धेरै तपाईहरुमा प्रस्तुत गर्दिन. I will not go in detail, but यो स्टेज सेट गर्नको लागि यसले के देखाउँछ त भन्दाखेरि जुन टेक्टोनिक एक्टिभिटिजहरु हिमालयमा भइरहेको छ त्यो सँगसँगै त्यसले क्रिएट गरेका सेडिमेन्ट्री बेसिनहरु र त्यसमा डिपोजिट भएका सेडिमेन्ट्सहरु जुन हिमालय फर्मेसन भइसकेपछि अथवा अगाडि जुन सेडिमेन्ट्री बेसिनमा डिपोजिसन हुँदाखेरि त्यसको विभिन्न स्टेजमा चाहिँ नै सेडिमेन्ट्री लेयर्सहरु र त्यसका विभिन्न इलिमेन्टहरुले वास्तवमा त्यो सेडिमेन्ट त्यसपछि रक फर्मेसनको चाहिँ स्टेजहरुलाई चाहिँ डिफाइन गर्छ जुन तपाईहरुलाई थाहा पनि छ. यति भइसकेपछि म अब अलिकति यो जुन हाम्रो हिमालयको फ्रन्टल पार्टमा जुन लार्ज स्केल भ्यालीहरु डेभलप भएका छन् विभिन्न कारणहरुले, त्यो मध्ये पोखरा भ्यालीमा हामीले 2010 बाट स्टडी गरिरहेका छौं. यो पिक्चर हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ 2012 मा जुन सेतीमा फ्लड आयो, माथिको चाहिँ यो सबके सब चाहिँ कोल्याप्स भएर र त्यहाँ धेरै मान्छेहरुले पनि ज्यान गुमाउनु भयो र हामीले त्यो फ्लडहरु पनि कतिपयले लाइभै देख्नुभयो, कतिपय अहिले पनि युट्युबमा हेर्न सकिन्छ. But what is important here is that to understand the formation of large-scale valleys in the Himalayas, and then to understand the sedimentary signatures. So when we study the sedimentary signature, then we can reconstruct the environment and the sedimentary depositional pattern on that time. So this kind of the Pokhara Valley ma tapai अहिले पनि जानु भयो भने अहिले म केही फोटोहरु देखाउँला. त्यो लामो चाहिँ नि जुन सेती गर्ज हैन अपस्ट्रीमबाट तल भीमादसम्म आइसकेको ठाउँमा, जस्तै भीमाद भन्ने नाउँ नै भीमले बनाएको बाँधबाट भीमाद भन्न गएको भनेर त्यहाँ जनश्रुति पनि पाइन्छ. यसको मतलब चाहिँ के हो भने त्यहाँ अहिले गएर हेर्नुभयो भने पोखरा फर्मेसन जुन बन्ने बेलामा त्यसको चाहिँ नि प्रक्सिमल पार्ट चाहिँ नि त्यो डेब्रिज फ्लोको चाहिँ नि प्रक्सिमल पार्ट चाहिँ भीमादसम्म पनि देखिन्छ. अनि यो पोखरा भ्याली जुन यहाँ येलो सेडेड रिजन यहाँ देख्नुहुन्छ, येलो सेडेड रिजनको विभिन्न यो त मेजर अब सेती नदीको भइहाल्यो. यसको ट्रिब्युटरिज हेर्ने हो भने चाहिँ फर एक्जाम्पल सराउदी खोला जुन चाहिँ कास्की र यो यतापट्टि ठ्याक्क बाउन्ड्रीमा छ, यो त्यो सराउदी खोलामा हेर्नुभयो भने यहाँ चाहिँ यस्तो किसिमको चाहिँ नै सेडिमेन्ट्री सक्सेसनहरु देखिन्छ. यता एकदम यो अपस्ट्रीमतिर सराउदी खोलाको अपस्ट्रीमतिर अलि पनि गयो भने तपाईले स्ल्याक वाटर डिपोजिटहरु देख्नुहुन्छ. त्यसपछि तल आइसकेपछि पोखरा फर्मेसन, त्यसको बारेमा अलिकति पछि म आउँछु. र तल चाहिँ हाम्रो गगनगौना भन्दा पनि तल दुलेगौँडा आइसक्यो तपाईले त्यो घाचोक फर्मेसन देख्नुहुन्छ हैन, जुन चाहिँ अब घाचोक भन्ने एरियामा पनि देखिन्छ तर तल दुलेगौँडा एरियामा पनि देखिन्छ. त्यस किन यो चाहिँ नि भने यो दुईटा सक्सेसनहरु चाहिँ नि डिस्टिङ छन् हैन. यसमा चाहिँ लार्ज बोल्डर्सहरु देखिन्छ भने पोखरा फर्मेसनमा चाहिँ अलिकति सानो डेब्रिज फ्लोको चाहिँ इभेन्टहरु देखिन्छ लो एनर्जीमा. अनि यो चाहिँ हामीले जनरली हामीले चाहिँ त्यो डिफरेन्शियल जीपीएस युज गरेर पोखरा भ्यालीको म्यापिङ गरेका छौं. अनि त्यसले चाहिँ नि यसले चाहिँ के देखाउँछ त भन्दाखेरि तपाईले पोखरामा अहिले जुन सेटलमेन्ट बन्नुभन्दा अगाडिको प्लेनबाट लिएको पिक्चरहरु देख्नु भयो भने पनि पुरै त्यो फ्यान नै तलतिर मुभ भएको देखिन्छ. त्यस्तै हाम्रो यो जुन डिफरेन्शियल जीपीएस को डेटाले पनि त्यस्तै किसिमको देखाउँछ. यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि माथिबाट आएको सेडिमेन्टहरु कसरी चाहिँ डिस्ट्रिब्युट भयो त भनेर बुझ्नको लागि हो. यो हामीले यो रिसर्च गरेर हामीले साइन्समा पनि पेपर निकालेका छौं. मैले अघि नै भने हाम्रो यो रिसर्च चाहिँ नि जर्मन रिसर्च सेन्टर पोस्टडाम र पोस्टडाम युनिभर्सिटी पोस्टडाम जर्मनी मिलेर गरेको ग्रुप हो. यसमा हाम्रो पीएचडी स्टुडेन्ट र मास्टर स्टुडेन्टहरु चाहिँ ले पनि त्यहाँ थेसिस पनि गर्नुभयो.
अब अलिकति यसलाई राम्रोसँग हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि जस्तै यो पोखरा भ्याली भयो, हाम्रो यो सर्फेस सर्च भयो, यहाँ तलबाट हेर्दाखेरि यो कलर ग्रीन कलरले चाहिँ नि पोखरा फर्मेसन देखाउँछ। यो कलर चाहिँ नि अलिकति ओरेन्ज रेड जस्तो कलर चाहिँ नि अब घाँचोक फर्मेसन देखाउँछ भने यहाँनिर चाहिँ तलाकोट फर्मेसन भन्ने चाहिँ दिन्छ। अब यो पोखरा भ्याली चाहिँ नि को सेडिमेन्ट्री स्ट्रक्चर र सेडिमेन्ट्री सक्सेसन मेजर गर्नलाई चाहिँ नि धेरै नै काम गर्न बाँकी छ, किनभने त्यहाँ डिस्टिङ्क्ट कुराहरू पत्ता लगाउनु पर्ने छ। र हाम्रो मैले योसम्म अहिले पनि फेरि हाम्रो नेपाली रिसर्चरहरू पनि त्यहाँ काम गरिराख्नु भएको छ, अरू पनि, र हामीले पनि काम गरिरहेछौँ। अनि यो चाहिँ त अब ओभरअल एउटा तपाईँहरूलाई भनौँ न सेडिमेन्ट्री इन्भाइरोमेन्ट अथवा फर्मेसनको कुरा गरियो। यहाँ अलिकति त्यो डिपोजिट्सहरू कसरी डिस्ट्रिब्युट भएको छ त पोखरा भ्यालीमा भन्दाखेरि होइन, माथितिर बेड रक भयो, त्यसपछि तपाईँको कहीँ कहीँ हाम्रो लोकल सेडिमेन्ट छ, फेरि त्यसपछि मोडर्न जुन सेती रिभरले डिपोजिट गरेको मेटेरियल्सहरू भयो, त्यसपछि त्यहाँ भएको डेब्रिस फ्लो इभेन्टहरू र अलिकति हाम्रो चाहिँ स्ल्याक वाटर डिपोजिट्सहरू पनि देखिन्छ। हुन त अब तपाईँले पोखरा भ्यालीको सेडिमेन्ट्री सक्सेसन अथवा त्यसको स्ट्राटिग्राफी हेर्नुभयो भने अरू पनि विभिन्न साना लेयरहरूमा डिपोजिट गरेको देखिन्छ, तर मेनली कन्सिडर हामी चाहिँ अब यो पोखरा फर्मेसन, घाँचोक फर्मेसन र तल्लाकोट फर्मेसनलाई नै लिन्छौँ, किनभने ती चाहिँ डिस्टिङ्क्ट नै छन् होइन। अब अरू चाहिँ नै फ्रेगमेन्टेड भएर अब लोकल्ली नाम पनि दिएका उदाहरणहरू देखिन्छन् होइन। त्यसकारण चाहिँ नै अब यो यी जुन सेडिमेन्ट्री सक्सेसनहरू अथवा त्यहाँ डिपोजिट भएका मेटेरियलहरूलाई हामीले सेडिमेन्ट्री सिग्नेचर हेर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसमा भएको सेडिमेन्टको फेसिस चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ त होइन, त्यसको लङ्गिट्युडनल भेरिएसन र त्यसको भर्टिकल भेरिएसनहरू चाहिँ कसरी भएको छ भन्दाखेरि तपाईँहरूले बेसिन एनालाइसिसमा हेर्दाखेरि हामी जसलाई 3 डाइमेन्सनल बेसिन एनालाइसिसको पर्सपेक्टिभमा चाहिँ हामी कुरा गर्छौँ होइन। अब अलिकति तपाईँको यो सिक्वेन्सहरू हेरौँ होइन। यो चाहिँ हाम्रो सबभन्दा माथि घाँचोकबाट लिएको फोटो हो। यहाँ चाहिँ तपाईँले सेती नदी देख्न सक्नुहुन्छ। यो चाहिँ नि यो बेड रकको हिल भयो र सेती नदीमा हेर्ने हो भने 6-7 वटा टेरासहरू चाहिँ बनेको देखिन्छ। र त्यो टेरासहरू यहाँबाट तपाईँले नाप्दै आउनुभयो भने विभिन्न लेभलहरू चाहिँ ट्रेस गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ नि तपाईँले गुगल अर्थ हेर्नुभयो भने पनि देखिन्छ, अथवा ल्यान्डस्याटको इमेजहरू हेर्नुभयो पनि देखिन्छ। यहाँ विभिन्न प्रकारका फेसेसहरू पाइन्छ। अहिले म चाहिँ नि त्यसको अलिकति डिस्क्राइब गरौँला, तर अब मेनली हेर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि अब यो पोरली सटेड मेटेरियल्सहरू अथवा डेब्रिस फ्लोहरू, मड म्याट्रिक्स सपोर्टेड भएको अथवा चाहिँ डेब्रिस फ्लो युनिट तल भएको होइन, अथवा चाहिँ केही सिक्वेन्सहरू पनि देखिन्छन्। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि यत्तिकै गएर हेर्ने बित्तिकै यो फोटोहरू हेर्ने बित्तिकै हामीले के बुझिहाल्छौँ त भन्दाखेरि पोखरा भ्यालीको सेडिमेन्ट डिपोजिसन हुँदाखेरि चाहिँ मिक्स टाइपको इन्भाइरोमेन्ट थियो होइन। कहिले चाहिँ डेब्रिस फ्लो थियो, कहिले चाहिँ फ्लुभियल एक्सट्रिम थियो होइन, कहिले चाहिँ स्ल्याक वाटर जुन हामीले हिन्टरल्यान्डमा चाहिँ जुन डिपोजिट भएकोलाई हामीले चाहिँ त्यो कुरा गऱ्यौँ अहिले सराउन्डिङको अप स्ट्रिममा। सो यो सेडिमेन्ट्सहरूको तपाईँ डिटेलली होइन, जसलाई हामीले कुलुमिनार सेक्सन भन्छौँ, कुलुमिनार सेक्सन बनाएर त्यो चाहिँ नि अब कसरी सक्सेसन भएको छ त, अब कोर्सनिङ अपवार्ड छ कि अथवा होइन फाइनिङ अपवार्ड सिक्वेन्स छ कि अथवा कस्तो छ भन्ने कुराहरू तपाईँले चाहिँ एउटा लामो सेक्सन बनाइसकेपछि बुझ्न सकिन्छ। अब यो अब अलिकति हामीले यो पोखरा भ्यालीको हेर्दाखेरि चाहिँ हामीले मैले अघि नै भनिहालेँ, हामीले विभिन्न एस्पेक्टहरूमा कुरा गऱ्यौँ होइन। अब यो पोखरा भ्याली सेडिमेन्टको चाहिँ नै भन्दाखेरि जियोमर्फिक त्यो सेडिमेन्ट्री डिपोजिसन हुँदाखेरि जियोमर्फिक फिचरहरू पनि बनेका छन् होइन। कहीँ चाहिँ नै त्यो गर्जहरू बनेका छन् होइन। अब कहीँ चाहिँ नै तपाईँको चाहिँ नै त्यो भनौँ न त्यसको लेयरहरूमा त्यसको चाहिँ नि जुन पेलियो करेन्ट एनालाइसिस गर्दाखेरि चाहिँ नि पेबल इन्टिग्रेसनको कुराहरू होइन, त्यो कुराहरू चाहिँ सबै ठाउँमा देख्न सकिन्छ होइन, हाम्रो फ्रम अप स्ट्रिम टु डाउन स्ट्रिम एरियामा। सो हामीले विभिन्न सेक्सनहरूमा विभिन्न एस्पेक्टबाट पोखरा भ्यालीलाई चाहिँ हामीले स्टडी गरेका छौँ। अब यो अर्को एउटा इन्ट्रेस्टिङ तपाईँलाई देखाउँ, यहाँ चाहिँ नि जुन लोवर टेरास अप्पर टेरासको जुन मैले अहिले कुरा गरेँ त्यो चाहिँ हामीले मेजर गरेको होइन, कसरी चेन्ज भएको छ भनेर।
अब यहाँ चाहिँ नि कतिपय अवस्थामा तपाईँको सेडिमेन्ट्रीमा चाहिँ ट्री ट्रङ्कहरू पनि भएको देखिन्छ र यो चाहिँ मैले अघि भनेको चाहिँ नि घाँसको फर्मेसनको कुरा हो। तर इम्पोर्टेन्टली चाहिँ नि सेडिमेन्ट्री जुन डिपोजिसनल इन्भाइरोमेन्ट छ अहिलेको नयाँ टेक्टोनिक एक्टिभिटिजले चाहिँ नि जुन टेक्टोनिक एडजस्टमेन्ट भन्छौँ हामी चाहिँ नि जुन डेनिडेसन हैन भर्सेस अपलिफ्टमेन्टको कुराहरू गर्दाखेरि चाहिँ नि अब यो जुन ब्रिज देख्नुहुन्छ यसमा चाहिँ नि बनाएको 5-7 वर्षमा नै एकदमै धेरै इरोजन भएको देखिन्छ। त्यसले गर्दा चाहिँ नि यसले एउटा के इन्डिकेट गर्छ त भन्दाखेरि दिस रिजन इज भेरी टेक्टोनिकली एक्टिभ हैन र टेक्टोनिक एडजस्टमेन्ट भनेर जुन हामी जियोलोजीमा हामी कुरा गर्छौँ त्यो टेक्टोनिक एक्टिभिटिज अथवा टेक्टोनिक एडजस्टमेन्ट प्रोसेस इज गोइङ अन हैन। त्यो चाहिँ नि तपाईहरुले जियोमर्फोलोजीमा पनि पढ्नुभयो होला। सो त्यसकारण चाहिँ यी सम्पूर्ण कुराहरूको एज अ होल पोखरा भ्यालीलाई हामीले टपबाट बटमसम्म इस्टबाट वेस्टसम्म त्यसको एनालाइसिस गर्दाखेरि चाहिँ हामीले मेनली 4वटा फेसिसमा चाहिँ हामीले डिभाइड गरेका छौँ। जस्तै अब यो पिक्चरमा तपाईँले हेर्नुभयो भने यो चाहिँ त अब हाम्रो ओभरअल जस्तो भयो पिक्चर। जस्तै यो सेती रिभर भयो, यो माछापुच्छ्रे, सो मेन सेन्ट्रल थ्रस्ट इज देयर हैन, विच सेपरेट्स लेसर एन्ड हायर हिमालय हैन। अब भनेपछि यो चाहिँ हाम्रो रामघाट नेर हैन, हाम्रो गण्डकी हस्पिटलभन्दा पछाडिपट्टि रामघाट एरियाको फोटो हो। यो माथि चाहिँ यो घाँसुक जाने बाटोको, यो चाहिँ तल हाम्रो गौन गाउँदा नेरको, यो चाहिँ त्यो गौन गाउँदा अलिकति तलपट्टि दुले गाउँदा माथिपट्टि चाहिँ यो चाहिँ यसरी सक्सेसनहरू देखिन्छ। सो त्यो F1, F2, F3, F4 फेसिस चाहिँ नै हामीले त्यसको सेडिमेन्टेसन त्यसको प्रोपर्टिजहरूको आधारमा चाहिँ हामीले यसको डिफाइन गरेका छौँ। यो एउटा टेबल हो हाम्रो चाहिँ डिटेलमा, तपाईहरुलाई म पछि यो स्लाइड पनि शेयर गरौँला इफ यु आर इन्ट्रेस्टेड। यो चाहिँ मैले देखाउन खोजेको के हो त भन्दाखेरि लिथोफेसिस चाहिँ नै हामी त्यसको के कम्पोनेन्टहरू छ, त्यसपछि त्यहाँ टेक्सचरहरू हैन हामीले कसरी कस्तो पायौँ र के स्टडी गर्यौँ र के स्टडी गर्नुपर्छ र त्यसको इन्डिभिजुअल लेयर थिकनेसहरू, त्यसको जुन हामी बेरिङ जियोमेट्री अथवा सेडिमेन्टरी स्ट्रक्चर्सहरू के पायो र अथवा चाहिँ अब तपाईँले फेरि त्यो ट्रान्सपोर्टेसन मेकानिजम चाहिँ के भयो हैन, कसरी त्यो सेडिमेन्ट्सहरू चाहिँ डिपोजिट भयो अथवा डिपोजिसन हुने बेलामा त्यसको चाहिँ ट्रान्सपोर्टेसन प्रोसेस चाहिँ कस्तो थियो र त्यो चाहिँ कस्तो ठाउँमा चाहिँ नै डिपोजिसनल भयो त हैन। भनेको डिपोजिसनल इन्भाइरोमेन्टहरू जुन मैले अघि नै भने जुन सबके सर्चबाट चाहिँ आयो त्यो चाहिँ नि अब रियल फ्यानमै डिपोजिट भएको हो कि अथवा चाहिँ नि त्यसको सेती रिभरको ट्रिब्युटरिजहरूमा चाहिँ नि डिपोजिट भएको हो कि हैन भन्ने कुरामा चाहिँ हामी कुरा गर्छौँ। सो अब अलिकति डिटेलमा हेर्दाखेरि तलको एउटा यो पिक्चर हेर्नुभयो भने यहाँ तपाईँले क्लियरली यहाँ सक्सेसनहरू देखिन्छ। यहाँ चाहिँ तपाईँको फेसिस भयो, त्यसपछि तपाईँको स्केल भयो जुन मिटरमा छ, त्यसपछि तपाईँको यो कोलुमनार सेक्सन भयो जहाँ चाहिँ हामीले मड स्यान्ड र ग्राभलको चाहिँ नै कोलुमनार सेक्सनहरू बनाएका छौँ र त्यसको चाहिँ नै यतापट्टि फोटोग्राफ्स देख्नुहुन्छ, रिप्रेजेन्टेटिभ फोटोग्राफ्स होइन हामीले कहाँबाट त्यो बनाएको भनेर। अब जस्तै अब त्यो चाहिँ नै हाम्रो यो जुन अघि मैले देखाएको रामघाटको एरियाको जुन अहिले चाहिँ करेन्ट सेती रिभर चाहिँ यसरी फ्लो भएको छ, यो चाहिँ नै माथि नर्थमा पनि एक्सपोज भएको छ मर्दी खोलामा अथवा पोखराको सेन्ट्रल पार्टमा पनि देखिन्छ र यो चाहिँ लगभग नियर टु होरिजेन्टल हैन, नियर टु होरिजेन्टल छ र पोरली सटेड र त्यहाँ कङ्ग्लोमरेटहरू पनि क्लास सपोर्टेड देखिन्छ जुन स्यान्ड ग्रान्युल्सहरू अथवा चाहिँ अलिकति ठुला बोल्डरहरू होइन, कहिलेकाहीँ ठुला बोल्डरहरू पनि देखिन्छन् त्यहाँ होइन। तपाईँले गएर त्यो सक्सेसन हेर्नुभयो भने चाहिँ यो सक्सेसनलाई चाहिँ नै हामीले पोरली सटेड र लेटरल एक्सटेन्सिभ म्याट्रिक्स सपोर्ट कङ्ग्लोमरेटमा चाहिँ नै कोइसिभ डेब्रिस फ्लोको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई इन्टरप्रिटेट गरेका छौँ जुन डिपोजिसनल इन्भाइरोमेन्ट भनौँ न डिपोजिसन हुने बेलामा। अब अर्को चाहिँ नै जुन फेसिस F2 भनेर हामी इन्टरप्रेट गरेका छौँ त्यो चाहिँ ट्रिब्युटरिजहरूमा मोस्टली हैन, यो चाहिँ 1 देखि 6 फिट जस्तो छ जुन जेनरली F1 जस्तो चाहिँ नै अर्गनाइज छैन र भेरी पोरली सटेड र जेनरली फाइन्डिङ अपवर्ड सिक्वेन्सहरू देखिन्छ र क्लास सपोर्टेड म्याट्रिक्स स्यान्डी म्याट्रिक्स देखिन्छ।
सो द अब यसलाई चाहिँ नि हेर्दाखेरि कहीँ तपाईँले ल्यामिनेसनहरू पनि देख्नुहुन्छ हैन यहाँ तपाईँको फोटोमा स्केल देख्नुहुन्छ सो आइ एम स्ट्यान्डिङ देयर हैन मेरो कलिग प्रोफेसर फुलब्याङ स्वागत र यो हाम्रो पिएचडी स्टुडेन्ट अहिले पिएचडी गरिसक्यो ऊ चाहिँ एमिली स्टोल्स हैन उसैको पिएचडीको पेपरबाट मैले लिएको यो हैन सो त्यसकारण चाहिँ नि त्यहाँ स्केलको लागि मात्रै अनि यो तपाईँले कत्रो छ भन्ने कुरा अलिकति विचार गर्न सक्नुहुन्छ सो एफ टू फेसिसले चाहिँ नै इट कन्टेन्स इन्टरप्रेटेड लेयर्स अफ मड म्याट्रिक्स सपोर्टेड कङ्ग्लोमेरेट हैन कहिलेकाहीँ त्यो कोबल ग्रानुअल साइजको लाइमस्टोन क्लास्टहरू हैन त्यसपछि अन्डुलेटिङ बेसल कन्ट्र्याक्ट हैन तपाईँले सेडिमेन्टरी सक्सेसनमा हेर्दाखेरि प्लानर छ कि अन्डुलेटिङ छ कि कस्तो छ त हैन त्यो हेर्दाखेरि त्यहाँ चाहिँ अन्डुलेटिङ देखिन्छ अर्को चाहिँ नै द सब सेडिमेन्ट डिफर्मेसन स्ट्रक्चर हैन तपाईँले डिफर्मेसन स्ट्रक्चरहरूको जुन मड बेडमा अथवा चाहिँ त्यो हेर्नुभयो भने त्यो चाहिँ नि त्यसले के सजेस्ट गर्छ त भन्दाखेरि ऱ्यापिड सेडिमेन्टेसन चाहिँ नै माथि चाहिँ नै डिवाटरिङ नभइकन भएको हुनाले तल चाहिँ त्यसले चाहिँ थिच्यो भन्ने देखिन्छ सो त्यसकारण चाहिँ नै यसको इन्टरप्रिटेसन चाहिँ हामीले कसरी गर्यौँ त भन्दाखेरि वाटर सेचुरेटेड युनिटमा त्यसको बेसल लेयरमा चाहिँ भन्दा एकदम छिटो डिपोजिसन हुँदाखेरि चाहिँ यस्तो किसिमको स्ट्रक्चरहरू बनेको भनेर इन्टरप्रिटेसन गरेका छौँ अब यो कसरी इन्टरप्रेट गरेको त भन्दाखेरि यस्तै किसिमका सेडिमेन्ट्री लेयरहरू अथवा सेडिमेन्ट्री डिपोजिसनल इन्भाइरोमेन्टमा डिपोजिट भएका लेयरहरू संसारको अरू ठाउँमा पनि छन् होइन उहाँहरूले पनि रिसर्च गरेर त्यसको 3 डाइमेन्सनल मोडल गरेर यसको चाहिँ नि अहिले त अब सबैले म्याथमेटिकल मोडलिङ फिजिकल मोडलिङ नै गर्नुहुन्छ त्यसरी चाहिँ नि अन्तबाट चाहिँ हामीले रेफरेन्स लिएर चाहिँ पोखरा भ्यालीमा चाहिँ यसरी डिपोजिट भएको होला भनेर चाहिँ हामीले त्यसलाई इन्टरप्रिटेसन गरेका छौँ अब अर्को चाहिँ नि F3 म्याट्रिक्स चाहिँ नि अब अलिकति तपाईँले देखिहाल्नुभयो अलिकति फरक छ अरू दुईटा F1 र F2 भन्दा अब यहाँ पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्केल माई फ्रेन्ड इज स्ट्यान्डिङ देयर हैन विच इज अराउन्ड 6 फिट टल अनि यो पुरै चाहिँ तपाईँको सेगमेन्टरी सक्सेसनहरू यहाँ देखिन्छ यो चाहिँ नै अब अलिकति यो डिस्टल पार्टमा हैन यो अलिकति पोखराको साउदर्न भनेको डाउन स्ट्रिम अफ सेती रिभर एराउन्ड कहाँ त भन्दाखेरि कोत्रे भन्दा नि यो गनगौडा भन्दा अलिकति तलपट्टि चाहिँ यो देखिन्छ यो चाहिँ सिल्ट र म्यासिभ लेयरहरू पनि त्यहाँ हुन्छ र जुन अल्टरनेटिभ मोडर्न मिडियम ग्रेन स्यान्ड सम पेबल्सहरू भयो मोस्टली यहाँ चाहिँ बेडहरू प्लानर छन् त्यसपछि कहिलेकाहीँ त्यो फ्लुइड स्ट्रक्चरहरू पनि देखिन्छ र त्यो फाइनेस्ट युनिटहरू जुन चाहिँ नि मडको जुन लेयरहरू चाहिँ हामी देख्छौँ त्यो सस्पेन्सनमा भएका मेटेरियलहरू जुन सस्पेन्सन लोड हुन्छ त्यो चाहिँ डिपोजिसन भएर बनेका सेगमेन्टहरू हुन् भनेर चाहिँ हामीले गरेका छौँ भने त्यो भनौँ न त्यहाँ कहीँ चाहिँ नि म्याट्रिक्स अलिकति कङ्ग्लोमेरेट टाइपको चाहिँ मेटेरियलहरू छन् जुन चाहिँ हाइपर कन्सन्ट्रेटेड फ्लो होइन जुन भनेको चाहिँ भनौँ न डेब्रिस फ्लो भन्दा अलिक कम पानी भनौँ न अलिकति मिक्स अफ मेटेरियलहरू त्यो वाटरसँग भयो भने चाहिँ त्यसलाई हामी हाइपर कन्सन्ट्रेटेड फ्लो भन्छौँ त्यस्तोमा डिपोजिट भएको चाहिँ हामीले भनेर इन्टरप्रेट गरेका छौँ अब अर्को चाहिँ नि तपाईँ F4मा चाहिँ हेर्न सक्नुहुन्छ यो अलिकति टप पार्टमा यो पनि डेब्रिस नै हो त्यो कोहेसिभ डेब्रिस फ्लोमा डिपोजिट भएको जुन चाहिँ एङ्गुलर क्लास्टरहरू मिडियम कोबल्स पेबल्सहरू देख्न सकिन्छ यो चाहिँ पोखरा फर्मेसनको नर्दर्न पार्टमा चाहिँ 3 to 5 मिटरसम्म पनि देख्न सकिन्छ सो त्यसकारण यो चाहिँ अब यसमा चाहिँ त्यसको कन्ट्याक्ट चाहिँ क्लियर र भिजिबल छैन सो हामीले कन्ट्याक्ट आइडेन्टिफाई गर्न चाहिँ अलिकति गाह्रो पनि भयो सो मैले यो तपाईँहरूलाई किन भनिरहेको त भन्दाखेरि यसरी सेडिमेन्टहरूको स्टडी गरिसकेपछि फेसिस एनालाइसिस गरिसकेपछि त्यसमा चाहिँ के रेकर्डहरू भएको छ त वाट डज इट टेल यु हैन भन्ने कुराहरू चाहिँ अब हामी इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि यो सेडिमेन्टहरूको चाहिँ नै जियोकेमिकल एनालाइसिसहरू गऱ्यौँ होइन भनेको सेडिमेन्ट्सहरू वास्तवमा पोखरा भ्यालीमा कताबाट आएका हुन् कसरी चाहिँ ट्रान्सपोर्टेसन भएर आयो त भनेर हेर्न सकिन्छ जस्तै अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ट्रिब्युटरिजहरूमा चाहिँ कहाँबाट आएको हुनसक्छ भनेर चाहिँ हामीले देखाएका छौँ जसले गर्दाखेरि चाहिँ नि मोस्टली चाहिँ जुन हाम्रो सेटीका चाहिँ सेडिमेन्ट्सहरू छन् तिनीहरू चाहिँ नै त्यो सक्यो सर्टबाट नै तल आएको
र त्यसको चाहिँ नै यो के भन्छ मेन जुन फ्लो छ त्यसमा चाहिँ सराउन्डिङ इन्भाइरोमेन्टबाट सेडिमेन्ट्सहरू आएको छैन भनेर हाम्रो जियोकेमिकल एनालाइसिस जुन हामीले XRF बाट गऱ्यौँ। अनि यहाँ चाहिँ तपाईँको यो विभिन्न ठाउँमा जस्तै यो फुर्से खोलामा होइन तपाईँको भेल्यु करेन्ट डिरेक्सनहरू देख्न सकिन्छ। अनि हामीले यो चाहिँ यो आफू खोलामा अनि यो पुडी खोलामा पनि हामीले विभिन्न किसिमको चाहिँ सेडिमेन्ट्रीहरू कसरी डिपोजिसन भए त भनेर त्यसको चाहिँ नै एनालाइसिस गरेका थियौँ होइन डिटेलमा। र अहिले चाहिँ हामीले यी सेडिमेन्ट्सहरूबाट चाहिँ फेरि यो के भन्छ OSL डेटिङ तपाईँहरूलाई थाहा छ होला पक्कै पनि अप्टिकल्ली स्टिमुलेटेड लुमिनेसेन्स भन्छ। त्यो स्यान्ड चाहिँ नै बाहिर निकालेर त्यसको क्वार्ट्ज मिनरलबाट चाहिँ कति चाहिँ सन एक्सपोज डिपोजिसन भइसक्यो कतिमा एक्सपोज भएको छैन भनेर हामीले चाहिँ निकाल्छौँ। यो चाहिँ राति स्याम्पलिङ गर्नुपर्ने हुन्छ र डार्क रुममै त्यसको प्रोसेस गरिन्छ। र यो चाहिँ अब हाम्रो प्रोसेस सकिसकेको छ। We are writing a paper. Hopefully, at the end of this year or next year, we'll have another paper from Pokhara Valley. अनि अब अर्को चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ नि अघि नै मैले भने जब त्यो ल्याक्रोस्ट्रिन डिपोजिट्सहरू चाहिँ हामीले पोखरा भ्यालीमा देख्यौँ देन यु नो हामीले चाहिँ त्यहाँ कार्बन मेटेरियल्सहरू चाहिँ नि पायौँ होइन। किनभने पहिला मोनिक फटहरूले चाहिँ नै पहिला काम गर्दाखेरि र अरूहरूले पनि त्यहाँ त्यो कार्बन मेटेरियल जुन सेडिमेन्टमा बसेको हुन्छ त्योबाट चाहिँ नै 14 कार्बन आइसोटोपबाट चाहिँ नै रेडियोकार्बन डेटिङबाट चाहिँ त्यसको एजहरू पत्ता लगाएको थियो। त्यसकारण हामीले पनि एक्सटेन्सिभली हामीले चाहिँ खोज्दाखेरि चाहिँ त्यो त्यसको जस्तै अब इन्ट्याक्ट लिप्सहरू पार्ट इन्ट्याक्ट लक्सहरू होइन अर्गानिक लेयरहरू र अर्को कुरा चाहिँ पोखराको जुन पिएन क्याम्पसभित्र भीमकाली बोल्डर भनेर चाहिँ त्यहाँ भन्छ होइन। अब अहिले त सबै मन्दिरहरू बनाइसकेको छ तर पहिला म आइएससी पढ्ने बेलामा म आइएससी पोखराबाटै गरेको त्यो बेलामा चाहिँ हामी टपमा चढ्थ्यौँ होइन। अनि त्यसको टपबाट चाहिँ हामीले स्याम्पलिङ गऱ्यौँ। त्यो स्याम्पलिङले चाहिँ नै बेरिलियम 10बाट चाहिँ त्यसको एक्सपोजर डेट दिन्छ। त्यो भन्नुको मतलब चाहिँ के हो भने त्यो बेरिलियम 10 को एक्सपोजर डेटले चाहिँ त्यो मिनिमम एजबाट चाहिँ त्यो बोल्डर चाहिँ नै त्यहाँबाट मुभ भएको छैन भनेर भन्न सकिन्छ। अथवा अर्को वर्डमा चाहिँ नै त्यो सेडिमेन्टको चाहिँ अथवा त्यो लेयरको चाहिँ मिनिमम एज हो भन्ने चाहिँ हामीले एनालाइसिस गर्न इन्टरप्रिटेसन गर्न सक्छौँ। र यहाँ बिना एजहरू चाहिँ विभिन्न ठाउँमा देखाइएको छ। अहिले चाहिँ म अलिकति त्यसको बारेमा थोरै कुरा गर्छु। यो चाहिँ हाम्रो एजहरू विभिन्न ठाउँहरूको विभिन्न स्याम्पलहरूको जस्तै ल्याबको नम्बरहरू भयो, स्याम्पल आइडी भयो, कुन रिभरबाट लिएको, त्यसको लोकेसन, त्यसको एलिभेसन, कुन मेटेरियल हो, त्यसको रेडियो कार्बन एज कति हो र त्यसको हामीले करेक्सन गरेर चाहिँ कति आयो भनेर चाहिँ हामीले यसलाई चाहिँ इन्टरप्रिटेसन गरेर त्यसको एजहरू निकालेका छौँ। अब यो सेडिमेन्ट्री लेयरमा तपाईँको जस्तै एउटा आफू खोलाको उदाहरण हेर्दाखेरि त्यसको चाहिँ मेन भ्यालीबाट ट्रिब्युटरिजतिर जाँदाखेरि त्यसको विभिन्न सक्सेसनहरूमा चाहिँ त्यसको एजहरू कति आयो त भनेर चाहिँ हामीले निकालेका पनि छौँ होइन। यसको चाहिँ सबै डिटेलमा त मैले अहिले एक्सप्लेन गर्न सकिनँ तर तपाईँहरू कसैलाई इन्ट्रेस्टेड छ भने चाहिँ आई क्यान डिस्कस पर्सनल्ली अथवा चाहिँ नै आई क्यान सेन्ड यु पेपर होइन। अब त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा के भयो त अघि मैले भनेको जुन कार्बन डेटिङ गरौँ त्यो कार्बन डेटिङहरूको चाहिँ नै प्लट गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङली चाहिँ के देखियो त भन्दाखेरि हाम्रा ती एजहरू सर्टेन टाइम फ्रेममा चाहिँ नै कन्सन्ट्रेटेड भयो। भन्नुको मतलब त्यो टाइममा चाहिँ त्यो चाहिँ डिपोजिसन भएको भन्ने देखिन्छ। जस्तै यहाँ हेर्दाखेरि मैले अघि नै भने नि बेरिलियम 10बाट जुन हाम्रो भीमकालीको आयो त्यसको 1681 भनेको आजभन्दा कति लगभग 350 वर्ष अगाडिदेखि त्यो चाहिँ वास्तवमा त्यो मेटेरियल चाहिँ नै अथवा त्यो ढुङ्गा त्यहाँबाट मुभ गरेको छैन होइन। त्यो चाहिँ मिनिमम एज देखिन्छ। र यसले चाहिँ के देखाउँछ त भन्दाखेरि यो तीनटा एजहरू जुन कन्साइड भएको छ त्यसले चाहिँ नै पोखरा भ्याली चाहिँ बन्ने क्रममा डिपोजिसन भएका मेटेरियल्सहरू र कार्बनको डेटले चाहिँ के गर्यो त भन्दाखेरि यो मुनियर 2013 बोलिन्जर 2014 र लाभे एटल चाहिँ नै 2005 को चाहिँ नै जुनले जुन लार्ज स्केल के अरे जुन प्यालियो अर्थक्वेकहरूको चाहिँ अन्त इन्टरप्रिटेसन गरेका छन् त्यो एसँग चाहिँ हाम्रो ठ्याक्कै मिल्न गयो। भन्नुको मतलब के देखियो त भन्दाखेरि पोखरा भ्याली चाहिँ ठुला लार्ज स्केलहरू अर्थक्वेकहरूले चाहिँ एपिसोडिक ड्यामिङबाट बनेको हो भन्ने देखिन्छ। र जुन अहिले पनि तपाईँहरू पोखरा भ्यालीको गुगल अर्थमा हेरे पनि हुन्छ नभए पोखराको माथि अपस्ट्रिम सेतीको माथि अपस्ट्रिम
लास्ट गाउँ भनेको चाहिँ भराभरी भन्ने ठाउँ छ, त्यहाँ हुँदैन अझ माथि जानुभयो भने त्यो सेती नदीलाई ल्यान्डस्लाइडले चाहिँ रोकेको विभिन्न एपिसोडहरू चाहिँ देखिन्छ र जुन सेडिमेन्ट्री सिग्नेचरमा पनि त्यस्तो देखिन्छ जुन हाम्रो एजहरूले पनि बढायो। सो त्यसकारण चाहिँ पोखरा भ्यालीको एउटा होलिस्टिक अन्डरस्ट्यान्डिङ हैन चाहिँ के देखाउँछ त भन्दाखेरि यो हिमालयमा लार्ज स्केल अर्थक्वेक लार्ज स्केल भ्यालीहरू चाहिँ जेनरली अर्थक्वेक ट्रिगर बनेको एउटा उदाहरण चाहिँ हाम्रो पोखरा भ्यालीले देखाउँछ। अब अलिकति यो पोखरा भ्यालीको चाहिँ पछि म तपाईँहरूलाई चाहिँ थाकखोलामा लिएर जान्छु, विच इज अल्सो भेरी इन्ट्रेस्टिङ साइट हैन। थाकखोला ग्राभेन जुन कालीगण्डकीमा छ, यो मैले मेरो पिएचडी गर्दाखेरि बनाएको म्याप हो, जुन मोनिक फर्ट र चाहिँ अरूहरूले विभिन्न त्यो 1960s बाट नै त्यहाँ स्टडी भएको छ। ह्यागेनहरूदेखि लिएर बोर्डरेटहरू उहाँले चाहिँ नै काम गर्नुभएको छ। सो यसमा चाहिँ जेनरली अब विभिन्न फर्मेसनहरूमा डिपोजिसन डिफ्रेन्सिएट गरेको छ। तर अब इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँका यी ठाउँहरूमा चाहिँ जुन स्टारहरू देखिन्छ त्यहाँ चाहिँ मैले चाहिँ कोलुमनार सेक्सनहरू बनाएँ, जुन सेडिमेन्ट्री इन्भाइरोमेन्ट स्टडी गर्नलाई सेडिमेन्ट्री सिग्नेचर जुन हामी कुरा गर्छौँ। ल अब अलिकति हेर्दाखेरि जुन थाकखोलाको बटममा हैन यो चाहिँ हाम्रो चुक फर्मेसन भयो जुन क्रिटासियस एजको, त्यसपछि बेसल चाहिँ नि टेटाङ फर्मेसन छ, माथि चाहिँ थाकखोला फर्मेसन छ, जुन चाहिँ नै अब यो अनकन्फर्मिटी हो। यहाँ चाहिँ नै अलिकति इन्क्लाइन अनकन्फर्मिटी छ। यहाँ तपाईँले त्यो ऊहरू पनि देख्न सक्नुहुन्छ, त्यसको एटिट्युडहरू पनि देख्न सक्नुहुन्छ हैन। यो चाहिँ ठ्याक्क हाम्रो चाहिँ यो टेटाङ खोलामा चाहिँ तपाईँले देख्नुहुन्छ भने अब यता अलिकति अर्को त्यसको अलिकति थोरै उकालो उक्लेर गइसकेपछि चाहिँ तल चाहिँ नै यहाँ तपाईँको लाइमस्टोन देख्नुहुन्छ र माथि चाहिँ थाकखोला फर्मेसनको चाहिँ जुन बेसल कङ्ग्लोमरेट भन्छौँ हामी, त्यो बेसल कङ्ग्लोमरेट चाहिँ एक्सपोज भएको छ। यो चाहिँ त अब हामी बाहिरबाट हेर्दाखेरि देखियो हैन। अब यहाँ तपाईँले लेयरहरू पनि देख्नुहुन्छ हैन, र अनि यहाँ फेरि थाकखोला फर्मेसनको जुन एङ्गुलर अनकन्फर्मिटी भयो। अब यो यसको डिटेलमा हैन, अब यो प्रत्येक सेन्टिमिटर चाहिँ आई मेजर ब्याक इन 2007 एन्ड 2008 मा यसको चाहिँ प्रत्येक सेन्टिमिटर वाइज नै मैले कोलुमनार सेक्सन बनाएको छु। त्यसलाई चाहिँ अलिकति हेरौँ यहाँ हेर्दा। अब यहाँ यो तपाईँको डिटेल कोलुमनार सेक्सन हामीले बनायौँ। यसमा चाहिँ विभिन्न अब यो चाहिँ हाम्रो पेलियोकोरेनको चाहिँ कुरा भयो, त्यसपछि कहाँ चाहिँ प्लान्ट फोसिलहरू पायो, कहाँ चाहिँ बाइट अर्बिसनहरू पायो हैन, र अनि त्यहाँ कस्तो थियो हैन। अब जुन म्यासिभ कङ्ग्लोमरेट, इम्ब्रिकेटेड कङ्ग्लोमरेट, म्यासिभ कङ्ग्लोमरेट भनेर चाहिँ नि केही पनि देखिँदैन, जो मिक्स छ अनि इम्ब्रिकेसनमा चाहिँ त्यो पेबलहरू चाहिँ इम्ब्रिकेटेड भएर बसेको छ। सो त्यस कारण चाहिँ यो विभिन्न तपाईँको चाहिँ नै तलदेखि माथिसम्म चाहिँ यसरी हामीले कोलुमनार सेक्सन्सहरू चाहिँ हेर्न सकिन्छ र विभिन्न त्यसको चाहिँ नै सक्सेसनहरू देखिन्छ। तर अब यो हाम्रो थाकखोलालाई पनि हामीले विभिन्न सब युनिटहरूमा डिभिजन गर्न सक्छौँ डिपेन्डिङ अपन द त्यसको सेडिमेन्टको टाइप, त्यसको लेयरहरू हैन, टेटाङ फर्मेसनको। अब यहाँ तपाईँले जस्तै बेसल कङ्ग्लोमरेटदेखि लिएर इन्टरमेडिएट विथ कङ्ग्लोमरेट बेड्स एन्ड स्यान्ड सिल्ट भयो, फेरि स्यान्ड डोमिनेटेड सिक्वेन्स भयो, अनि फाइन सिल्ट स्टोन लाइमस्टोन भयो। सो त्यस कारण चाहिँ नि यो एकदम डिटेलमा स्टडी गरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यसको फेसिसको हामीले एनालाइसिस गर्न सक्छौँ, त्यसको डिपोजिसनल इन्भाइरोमेन्टको कुरा गर्न सक्छौँ, त्यसमा चाहिँ कस्ता किसिमका सेडिमेन्ट्सहरू कसरी डिपोजिसन भएका छन् भन्ने कुराहरू पनि हामीले एनालाइसिस गर्न सकिन्छ। अब त्यस्तै अब तपाईँको चाहिँ नि जुन यसमा चाहिँ तल बेसलमा चाहिँ एकदमै धेरै पेबल ग्राभल थियो, माथि आइसकेपछि चाहिँ लाइमस्टोन बेड देखिन्छ। अघि नै मैले जुन फोटोमा देखाएँ तल ठ्याक्क लाइमस्टोन बेड, त्यसपछि माथि थाकखोला फर्मेसनको चाहिँ नि बेसल कङ्ग्लोमरेट छ। अब त्यसमा चाहिँ अब यो थाकखोला ग्राभेनको हेर्ने हो भने तपाईँ जुन मैले बेसल कङ्ग्लोमरेट भनेर लेखेको छु पुरै चाहिँ तपाईँको चाहिँ नि कङ्ग्लोमरेटहरू छ, जुन कहीँ चाहिँ म्यासिभ छ, कहीँ चाहिँ इम्ब्रिकेटेड छ हैन। अब यसलाई पनि हामीले विभिन्न लेयरमा डिभिजन गर्न सक्छौँ। अब यो लेयरमा डिभिजन गर्नलाई पनि के गर्नु पर्यो त, सबभन्दा पहिला त सेगमेन्ट्री स्ट्रक्चर्सहरू हेर्नु पर्यो, त्यसको एसोसिएसन हेर्नु पर्यो, त्यसपछि त्यो लेयरहरू कसरी बनेका छन् अथवा त्यसको सेगमेन्ट्री स्ट्रक्चरहरू के छ हैन भन्ने कुरा। अब यहाँ तपाईँले यो क्रस जस्तो देख्नु भएको छ, यो चाहिँ कस्तो हो भने कहीँ चाहिँ त्यो नाप्न नै एक्सपोजर छैन, एक्सपोजर देखेको छैन, अथवा चाहिँ नि माथिबाट ढिस्को खसेर त्यसलाई छोपिएको छ र जहाँ देखिन्छ त्यहाँ चाहिँ कहिलेकाहीँ जान सकिँदैन, तर त्यो लेयरलाई चाहिँ हामीले ट्रेस गर्न चाहिँ सकिन्छ हैन। ट्रेस गर्दै गर्दै गएर अर्को ठाउँमा चाहिँ यति मिटर माथिबाट चाहिँ हामीले गर्न
एनालाइसिस गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो भने तपाईँ सेडिमेन्ट्री लेयरको चाहिँ फुल लेयर चाहिँ तपाईँले चाहिँ हिँडेर अथवा चाहिँ ल्याडरबाट त्यो चाहिँ गर्न एक्सेस गर्न सक्नु भएन भने तपाईँले चाहिँ यहाँ यसरी इन्फर्मेसन पनि लान सक्नुहुन्छ। अब यहाँ चाहिँ अर्को तपाईँ यहाँ देख्न सक्नुहुन्छ, जस्तै यसको चाहिँ तल मैले जिपिएस भ्यालु दिएको छु, त्यसपछि अनि यहाँ चाहिँ फेरि अर्को कहाँबाट गऱ्यो त्यहाँ चाहिँ त्यसको जिपिएस भ्यालु छ अर्को, त्यसपछि फेरि अर्को जिपिएसको भ्यालु दिएको छ भनेपछि अब यो तपाईँले जिपिएसको भ्यालु लिएर तपाईँ जिपिएस लिएर जानुभयो भने यु विल रिच देयर होइन। भनेको तपाईँ अहिले गए पनि त्यो चाहिँ सेडिमेन्ट्री लेयरहरू त्यहाँ भेट्नुहुन्छ। भन्नुको मतलब हामीले गरेको रिसर्चहरू अरूले पनि ट्रेस गरेर अरूले पनि इन्भेस्टिगेसन गर्दाखेरि त्यो देखिनुपर्छ। अब तर के हो त भन्दाखेरि नयाँ टेक्नोलोजीहरू, नयाँ एक्सपोजरहरू, त्यो पुग्न सक्ने रिसोर्सहरू, एक्सेसिबिलिटी हुँदाखेरि चाहिँ अब अरू इन्फर्मेसनहरू पनि आउन सक्छ होइन। जस्तै मैले अघि नै भने बोर्ड रेटहरूले 65-68 तिर गरेको रिसर्चहरू, पछि मोनिक फर्ट ल्याएर अब 1982-83 तिर चाहिँ गरेका रिसर्चहरू के इन्फर्मेसन त्यहाँबाट मैले, त्यसपछि अरू रिसर्चरहरूले, त्यसपछि मैले आफूले गरेँ, त्यो केही नयाँ इन्फर्मेसनहरू जेनेरेट भयो। त्यसपछि अहिले फेरि इन्टरनेसनल रिसर्चरहरू र नेप्लिज रिसर्चरहरू पनि काम गर्दै हुनुहुन्छ त्यहाँ। भनेपछि नयाँ जति काम गर्दै गयो उति चाहिँ हाम्रो इन्फर्मेसनहरू आउँदै जान्छ। तर बेसिक फन्डामेन्टल हाम्रो चाहिँ जुन डिभोसनल इन्भाइरोमेन्ट चाहिँ अहिलेसम्म एग्रिड छैन थाकखोलामा, हामीले यही नै देख्छौँ। अनि अर्को कुरा चाहिँ इम्पोर्टेन्टली के हो त भन्दाखेरि यो सेडिमेन्टमा चाहिँ नै हेभी मिनरल्सहरू पनि भेटिएका छन् होइन, जसको चाहिँ हामीले त्यसको प्रोसेसिङ गरेर हेभी मिनरल प्रोसेसको चाहिँ नै विभिन्न तरिकाहरू हुन्छ, त्यसले चाहिँ नै प्रोभिनियन्स एनालाइसिसलाई चाहिँ सजिलो हुन्छ। यो चाहिँ हाम्रो माइक्रोस्कोपिक बाइनोकुलर माइक्रोस्कोपबाट लिएको पिक्चरहरू हो। अब यसमा चाहिँ तपाईँको विभिन्न एरियामा होइन, कुन एरियामा जस्तै धीमा, घिलिङमा, चैलेमा, ढिङ्क्यो खोलामा, स्याङ खोलामा चाहिँ अब यो टुर्मालिनहरू होइन, अनि एन्डोलुसाइटहरू, जिर्कनहरू, अपचाइटहरू, स्टरोलाइटहरू होइन, तिनीहरू चाहिँ नै देखिन्छ होइन। त्यसले चाहिँ के दिनुभयो त एउटा सेडिमेन्ट त्यो चाहिँ प्रोभिनियन्स कहाँबाट चाहिँ आयो भनेर चाहिँ हामीले चाहिँ रुट जोनसँग पनि हामीले कनेक्ट गर्न सक्ने भयो। त्यसले चाहिँ अब हामी अलिकति विभिन्न त्यसका इन्डिकेटर्सहरूलाई राखेर होइन कुन कुन एसोसिएसनहरू देखिन्छ त होइन, अनि त्योमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो माथिको विभिन्न पिक्चर्सहरू होइन, स्टेबल अनस्टेबल अथवा चाहिँ लो हाई प्रेसरमा होइन, हाई प्रेसरको जुन काइनाइट भर्सेस एन्डोलुसाइटको चाहिँ जुन गर्दाखेरि चाहिँ हामीले विभिन्न सोर्सहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ, सोर्स 1, सोर्स 2, सोर्स 3 होइन। एकदम लार्ज बेसिन छ भने अब विभिन्न सोर्सहरू हुन सक्छन्, तर थाकखोलामा चाहिँ नै अलिकति कन्सन्ट्रेटेड भने एउटा सानो भ्याली, नट सानो तर धेरै टाढाबाट चाहिँ सेडिमेन्ट्सहरू नआउने जस्तो भएको हुनाले चाहिँ धेरै सोर्सहरू देखिँदैन। अब यो हेभी मिनरललाई यहाँ प्लट गर्दाखेरि तपाईँले देख्नुभयो यो विभिन्न हेभी मिनरलको इन्डिकेटर्स कलरहरू यहाँ छ, त्यसको विभिन्न ठाउँमा चाहिँ त्यसको कसरी डिस्ट्रिब्युसन भएको छ भनेर। अनि यसैमा हामीले अघि नै मैले भनेका प्यालियो करेन्टहरूलाई चाहिँ हामीले देखाउँ भने कस्तो छ त भन्दाखेरि अब सबै हेर्दाखेरि नर्थबाट साउथतिर मात्रै आएको देखिन्छ। अब अलिकति भनौँ न साउथ इस्ट अथवा चाहिँ साउथ वेस्ट देखिन्छ। अब यो यहाँको सानो रेन्जमा चाहिँ टाङ्गे भन्ने एरियामा चाहिँ अलिकति नर्थ इस्ट जस्तो देखिन्छ, तर जो लोकल्ली नै हो त्यो। अब यसले चाहिँ के देखाउँछ त भन्दाखेरि अब यो दिस इज भेरी इम्पोर्टेन्ट। यसले चाहिँ कालीगण्डकी भ्याली फर्मेसन हुँदाखेरि चाहिँ अब कतिपय रिसर्चरहरूले के बनाएको छ भन्दाखेरि कालीगण्डकी थुनियो र थुनिएपछि त्यो मेटेरियल चाहिँ नै गएर नर्थ फ्लोइङ भएर डिपोजिसन भयो भनेर भनेको छ। तर मैले आफूले गरेको स्टडीमा चाहिँ प्यालियो करेन्टहरूले चाहिँ जहिले पनि साउथ नै देखाएको छ। त्यसकारण चाहिँ नै मैले चाहिँ त्यो स्पेसली त्यो बेसिनलाई चाहिँ नै नर्थबाट साउथतिर नै भएको भनेर इन्टरप्रिटेसन गरेको छु। यसमा धेरै डिस्कसनहरू पनि भयो र मेरो रिसर्चले चाहिँ यो नै देखाउँछ। अनि अब यो चाहिँ नै तपाईँको भनौँ न हाम्रो के भन्छ क्लास कम्पोजिसनहरू होइन, यो टर्सरी, प्यालोजोइक र मेसोजोइक चाहिँ रकको जुन क्लस्टरहरू चाहिँ कसरी कहाँ कहाँ डिस्ट्रिब्युसन भएको छ भनेर पनि देख्न सकिन्छ। यो सँगसँगै त्यो थाकखोलामा चाहिँ के छ त भन्दाखेरि टेरेस्ट्रियल सिस्टममा बनेको चाहिँ लाइमस्टोनहरू पाइन्छ, जसलाई हामीले प्यालिस्ट्रिन लाइमस्टोन भन्छौँ होइन। अनि त्यसमा चाहिँ भएको चाहिँ त्यो क्याल्सियम कार्बोनेटको चाहिँ कार्बोनेसियस
मेटेरियलको चाहिँ नि हामीले चाहिँ नि अक्सिजन र कार्बन आइसोटोप हेरेर त्यो चाहिँ डिपोजिसन हुने बेलामा चाहिँ इन्भाइरोमेन्टल कस्तो छ भनेर हुन त अब यो चाहिँ नि जियोकेमिकल सिग्नेचर अब आइसोटोपिक सिग्नेचरको कुरा भयो तर अब यो यसले चाहिँ के देखाउँछ त भन्दाखेरि त्यो डिपोजिसन हुने बेलामा चाहिँ कस्तो थियो त इन्भाइरोमेन्ट हैन जुन जस्तै थाकोलाको एज भनेको चाहिँ 10.6 मिलियन इयर्सतिर छ भने के टेटाङको थाकोलाको चाहिँ पछि लेट 2 मिलियन इयर्सको ग्यापमा चाहिँ त्यो अनकन्फर्मिटी पछि चाहिँ देखिन्छ सो त्यसकारण चाहिँ यो अक्सिजन र कार्बन आइसोटोप्सहरुकोबाट पनि हामीले यसरी एनालाइसिस गर्न सकिन्छ अब त्यसपछि हामीले यो थाकोलामा हामीले यो पछिल्लो चरणमा चाहिँ यो प्यालियोसोलहरु त्यसपछि त्यसको सोइलहरुमा त्यसको आर्कियोलोजिकल साइट्सहरुमा चाहिँ हेर्दाखेरि कस्तो छ त त्यहाँको इन्भाइरोमेन्ट चाहिँ अब रिसेन्ट मोडर्न हिस्ट्री चाहिँ नि कस्तो देखिन्छ 200-300 इयर्सको चाहिँ 400 इयर्सको त्यो हेर्दाखेरि चाहिँ कस्तो प्याटर्न देखिन्छ भने यसमा हामीले डेन्ड्रोक्रोनोलोजी पनि युज गरेका छौँ ट्रीको रिङ लिएर तर त्यो चाहिँ म यहाँ कुरा गर्दिनँ अहिले तर अब यसमा चाहिँ नि के देखिन्छ त यो तपाईले हेर्नुभयो भने विभिन्न यो जुन लोकेसनहरु चाहिँ यहाँ दिएको छ हैन यो लोकेसन जस्तै जेएम 8 9 10 भनेर अनि यहाँ चाहिँ विभिन्न जेएम 8 9 10 11 हैन 14 मा चाहिँ विभिन्न त्यसको एजहरु चाहिँ नि डेटिङ गरेको छ हैन एजहरु डेटिङ गरिसकेपछि त्यसको इन्भाइरोमेन्टहरु हैन होलोसिन पिरियडमा चाहिँ कस्तो जुन ग्राभिनको सिस्टमहरु हुँदाखेरि अथवा त्यसले सेटलमेन्टहरु फर्मेसन भइसकेपछि त्यसको के कस्ता चाहिँ चेन्जेसहरु भयो भनेर यो स्टडी पनि गरिएको छ र त्यो जुन हाम्रो सेडिमेन्टमा चाहिँ रेकर्ड भएको कुराहरु हुन् अब यो चाहिँ तपाईको दिस इज भेरी इन्ट्रेस्टिङ हैन अब यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि यो एज चाहिँ नि किलो तपाईको चाहिँ बिफोर प्रेजेन्टमा हामी चाहिँ एज राखेका छौं यो चाहिँ हाम्रो तपाईको डेटिङको कुरा भयो अनि यो चाहिँ तपाईको चाहिँ कार्बन 14 को डेट्सहरु हो अक्सिजन आइसोटोप्सहरु सो अथवा आइसोटोप डेटिङ यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि यता चाहिँ हाम्रो सेटलमेन्टको चाहिँ इन्क्रिजिङ भयो त्यसपछि यो एरिडिफिकेसन क्लाइमेटहरु चाहिँ कस्तो थियो भनेर हामीले अरूको रिसर्चबाट हैन जस्तै टाइनमेन केभको सेन्ट्रल टिबेटको लिँदाखेरि अथवा चाहिँ इन्डियाको चाहिँ जस्तै यो वाइड जुन इन्डियन समर मनसुनको हामी कुरा गर्छौं त्यसको चाहिँ डेटाहरु ल्याएर एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो कालीगण्डकीमा यस्तो देखिन्छ भनेपछि ओभरअल स्टडी हेर्दाखेरि कालीगण्डकी भ्याली चाहिँ फर्मेसन हुने बेलामा यो चाहिँ एउटा मैले पीएचडी मा बनाएको इभोल्युसन कसरी भयो त भनेर चाहिँ यहाँ बनाएको छु जस्तै 17 to 12 मिलियन इयर्समा अब यहाँ चाहिँ कालीगण्डकी भ्याली थिएन त्यो अहिलेको जस्तो जुन ग्राभेन डेभलपमेन्ट भएको थिएन त्यसपछि यो जुन ढागर्जुन फल्ट भन्छौं हामी त्यो ढागर्जुन फल्ट चाहिँ नै एक्टिभ भयो जुन वेस्टर्न साइडमा छ कसैले चाहिँ अब हागनले चाहिँ उलाई टोनी हागनले चाहिँ उले चाहिँ त्यो थाक्कोला फल्ट भनेर भनेको छ पछि चाहिँ ढागर्जुन फल्ट भयो मैले पनि त्यसलाई ढागर्जुन फल्ट नै भनेर चाहिँ इन्डिकेट गरेको छु यो चाहिँ ढागर्जुन भिलेजबाट पास हुन्छ र चेटाङ फर्मेसन डिपोजिसन भयो त्यसपछि एक्जुमेसन भयो जुन मुस्ताङ मुगु ग्रेनाइट्सहरु एक्जुमेसन भयो त्यसको एजबाट हेर्न सकिन्छ किन भन्दाखेरि तपाईको चाहिँ नि यो चेटाङ फर्मेसनमा चाहिँ नि त्यो ग्रेनाइट्सको बोल्ड पेबलहरु देखिँदैन त्यसले चाहिँ के बताउँछ त भन्दाखेरि यो चाहिँ थाक्कोला फर्मेसन हुने बेलामा यो एक्जुम भएको भनेर चाहिँ त्यो स्ट्रक्चरले देखाउँछ र पछि चाहिँ अब अरु फेरि ड्यामिङहरु भएर चाहिँ मार्फा फर्मेसनहरु समरगाउँ भनेर जुन भनौं फ्र्यागमेन्टेडमा लिएका कुराहरु अहिले पनि तपाई मार्फा भन्ने गाउँमा जानुभयो भने त्यो मार्फाको साइडमा चाहिँ भित्तामा एकदम सेतो सेडिमेन्टको लेयरहरु तपाईले त्यहाँ देख्नुहुन्छ अब यहाँ चाहिँ केही रिसर्चरहरुले चाहिँ नि थाक्कोलाको इस्टर्न पार्टमा चाहिँ मुक्तिनाथ फल्ट भनेर पनि भनेका छन् तर मैले चाहिँ त्यस्तो डाइरेक्ट एभिडेन्स चाहिँ फिल्डमा भेटिनँ त्यसकारण चाहिँ र अनि फेरि यो जुन सेडिमेन्टको लेयरहरु पनि हाम्रो चाहिँ यो यहाँ त यो जुन क्रस सेक्सन हो थाक्कोला ग्राभेनको यसलाई हेर्दाखेरि चाहिँ यो सेडिमेन्ट्सहरु चाहिँ नि नर्थ इस्टर्नतिर चाहिँ स्लोपिङ भएको देखिन्छ र अनि यतातिर चाहिँ नि त्यसको सेडिमेन्टको थिकनेस बढेको छ यतातिर चाहिँ नि सेडिमेन्टको थिकनेस कम छ
अनि यतातिर चाहिँ नै जेनरली ठुल्ठुला ग्रेन साइजहरू अनि बोल्डर कोबलहरू चाहिँ धेरै देखिन्छन्, यता चाहिँ कम देखिन्छ। त्यसले गर्दा चाहिँ मैले आफूले पनि अब यो ग्राभेन चाहिँ हाफ ग्राभेन हो, एउटा मात्रै फल्ट एक्टिभ भएको हो, यो फुल ग्राभेन होइन भनेर इन्टरप्रिटेसन गरेँ र केही अगाडिका रिसर्चरहरूले पनि यसलाई हाफ ग्राभेन भनेर इन्टरप्रेट गरेको पाइन्छ र सेडिमेन्ट्री सिग्नेचरबाट सेडिमेन्ट्री इन्भाइरोमेन्टबाट पनि यो हाफ ग्राभेन भनेरै प्रस्तुत गर्ने र त्यसलाई प्रमाण दिने विभिन्न प्रमाणहरू छन्। कारण यी सबै जुन मैले तपाईहरुलाई प्रेजेन्टेसन गरेँ यो कुराहरू सबै पब्लिश पेपरहरू छन् हैन, सबै पब्लिश डकुमेन्टहरू हो, साइन्टिफिक रिसर्च पेपरहरू जुन साइन्टिफिक जर्नलमा नेसनल इन्टरनेसनल जर्नलहरूमा पब्लिश भएका छन्। नेपाल जियोलजिकल सोसाइटीको अहिलेको रिसेन्ट भोल्युम हेर्ने भने मैले त्यो कुरा गरिनँ। हामीले चाहिँ नि त्यहाँ मैले र हाम्रो नारायण सर मिलेर एउटा यो पोलेनको हैन पोलेनको चाहिँ स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपबाट फोटोहरू लिएर त्यसको चाहिँ नि त्यसको प्यालियो इन्भाइरोमेन्टहरूको चाहिँ कस्तो थियो भनेर इन्टरप्रिटेसन गरेको पेपर पब्लिस भएको छ। तपाईहरुको फ्रीली एक्सेस छ, तपाईहरुले पढ्नुभयो होला। त्यस जुन कुरा मैले आज त्यो एस्पेक्ट नभएको हुनाले गरिनँ। भन्न खोजेको चाहिँ सम्पूर्ण साइन्टिफिक रिसर्चहरू चाहिँ पब्लिस पेपरहरू हुन्। तपाईहरु कसैलाई त्यो सम्बन्धी अरू जानकारी अथवा पेपरहरू चाहिएको छ भने चाहिँ तपाईहरुले चाहिँ मलाई इमेल लेख्न सक्नुहुन्छ र यो मेरो इमेल हो bradhikari@iue.edu.np र मेरो वेब पेज पनि छ bradhikari.com.np। त्यसमा तपाईले हेर्नुभयो भने पब्लिस भएका पेपरहरू र त्यहाँ स्टुडेन्टको लागि रिसर्च मेटेरियल्सहरू, त्यसपछि के प्रोजेक्टहरू मैले गरिरहेको छु रिसर्च प्रोजेक्टहरू र यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने आई विल बी ह्याप्पी टु वर्क विथ यु हैन। तपाईहरु नयाँ जेनेरेसनको नयाँ टेक्नोलोजीहरू नयाँ आइडिया थिङ्किङहरू छ, त्यसकारण चाहिँ लेट्स वर्क टुगेदर। यो फोटो चाहिँ हाम्रो चाहिँ कागबेनी भन्दा अलिकति माथिपट्टिबाट खिचेको फोटो, तल साउथर्न तल साउथतिर फर्केर खिचेको फोटो हो। यो चाहिँ नीलगिरी हैन, नीलगिरी हिमाल हो। तपाईहरु कालीगण्डकी जानु भएको छैन भने एकचोटि भिजिट गर्नुस्। इट्स अ फर्बिडन किङडम, इट्स अ हिडन प्याराडाइज। सँगसँगै जियोलजिस्टहरूको लागि चाहिँ त अब यो एउटा स्वर्ग नै हो। म चाहिँ अब म आफूले त्यहाँ पिएचडी गरेको हुनाले पनि म 15-16 चोटि गइसकेको छु 2005 भन्दा पछाडि। त्यसकारण चाहिँ तपाईहरुलाई अहिले मैले गरेका कुराहरू मेरा रिसर्चहरूमा इन्ट्रेस्ट छ भने आई विल बी ह्याप्पी टु डिस्कस। सो थ्याङ्क यू भेरी मच। थ्याङ्क यू बसन्त सर। कसैलाई केही कुरा सोध्नु छ भने अहिले तपाईहरुले सरलाई सोध्न सक्नुहुन्छ। च्याट बक्समा उपेन्द्र सरको क्वेशन छ, एकचोटि हेरिन्छ। कालीगण्डकी उपेन्द्रजी थ्याङ्क यू भेरी मच है। त्यो कालीगण्डकी फर्मेसन चाहिँ नै यो स्याङ खोलामा मात्रै पाइन्छ। यो चाहिँ जुन मेजर थाकखोला जुन भन्दाखेरि टेटाङ र हाम्रो चाहिँ थाकखोला फर्मेसन डिपोजिसन हुने बेलामा चाहिँ नि डिपोजिसन भएको सेडिमेन्ट चाहिँ होइन। यो चाहिँ रिसेन्ट सेडिमेन्ट चाहिँ नै रिसेन्ट भन्नाले एकदम रिसेन्ट चाहिँ होइन, त्यसको एज डेटिङ गर्नलाई केही पनि मेटेरियल भेटिएको छैन। तर अरू रिसर्चरहरू र मैले चाहिँ डेटिङमा काम गरेन। त्यो हेर्दाखेरि चाहिँ नै त्यो नर्थ साउथ फ्लोरेजिममा चाहिँ डिपोजिसन भएको भन्ने देखिन्छ। तर अब त्यो चाहिँ ठ्याक्कै मेजर थाकखोला फर्मेसनको इभोल्युसनसँग चाहिँ नि ठ्याक्कै रिलेट गर्न चाहिँ सकिँदैन। त्यसकारण चाहिँ नै मैले आफ्नो स्टडीमा पनि त्यसलाई त्यति धेरै फोकस चाहिँ गरिनँ, किनकि एउटा सेक्सनमा मात्रै देखिन्छ। तर अब त्यसको बारेमा अरू डिस्कसन गर्नलाई अब आई क्यान सो यु सम अफ द सेक्सन्स देयर है। भनेपछि नमस्ते बसन्त सर, इट्स अ भेरी नाइस प्रेजेन्टेसन। अनि भनेपछि हजुरको हिसाबमा चाहिँ त्यो चाहिँ हाम्रो थाकखोला सेक्सन जुन अब डिपोजिट भयो त्योभन्दा पछिको टेक्टोनिक एक्टिभिटिजले गर्दाखेरि डिपोजिट भएको भन्ने जस्तो हो त सर त्यो? एक्ज्याक्टली किनभने मेजर थाकखोला ग्राभेनको चाहिँ सिक्वेन्स भने चाहिँ नि टेटाङ र थाकखोला नै हो। जस्तै अरू चाहिँ जुन समरगाउँ फर्मेसन पनि कालीगण्डकी फर्मेसन र मार्फा चाहिँ मार्फाको त डेटिङै भएको छ हैन। तिनीहरू चाहिँ अब अलिकति फ्रेगमेन्टेड अलिकति छुट्टै त्यो जुन, किनभने यो टेटाङ भन्ने गाउँसम्म भन्दा अलिकति तलसम्म चाहिँ नि
थाकुला फर्मेसनको चाहिँ एक्सटेन्ड छ, त्योभन्दा तल आइसकेपछि चाहिँ यो फर्मेसनहरू देखिन्छ। त्यस कारण चाहिँ ती चाहिँ अलिक पछि बनेका फर्मेसनहरू अथवा सेडिमेन्ट्सहरू हुन्। भनेपछि पोस्ट ग्राभेन जस्ता भयो नि त सर त्यसमा? हजुर हजुर हजुर। त्यसको अब स्याम्पल हुँदा त हामीले अब जोइन्टली रिसर्च गर्न नि सकिने रहेछ, त्यहाँको अब डेटिङ गरेर त्यहाँको टेक्टोनिक हिस्ट्री चाहिँ पोस्ट ग्राभेन कस्तो थियो भनेर पनि गर्न सकिने रहेछ नि। स्टिल अपर्च्युनिटी रहेछ त्यहाँ भनौँ न। अब यो यस्तो छ, स्याम्पल चाहिँ नि अब अहिले त सजिलै छ कलेक्सन गर्नलाई। मैले ल्याएको स्याम्पलहरू चाहिँ सबै भियनामा छ। त्यो बेलामा सबै मैले 400 किलो जति स्याम्पल सबै भियनामा लिएर गएँ। अब पछि चाहिँ नै अब अहिले त एक्सेसिबल छ। पहिला चाहिँ म अब तपाईँलाई थाहा छँदैछ बेनीबाट 1 हप्ता लाएर माथि पुगेको हिँड्दै। पहिला त गाह्रो थियो नि, अहिले त अब गाडी नै जान्छ, एक्सेसिबल छ हुँदाखेरिमा चाहिँ यस्तो गर्न सकिने भयो। अब हामीले चाहिँ न्यू यङ स्कलरहरू कोही चाहिँ इन्ट्रेस्ट हुँदाखेरिमा त्यो एरियामा वाइ नट डु सम रिसर्च अथवा मास्टर्स थेसिस नै गराउन पनि सकेर हामीले अब काहीँ आफ्नो इन्टरनेसनल रिलेसनबाट चाहिँ यसो डेटिङ सेटिङ गराउन पाइयो भने बेटर हुने रहेछ नि सर? हो एक्ज्याक्टली। मेन कुरा चाहिँ नि त्यो प्यालियोम्याग चाहिँ नि डेटिङ गरेको छ पहिला, त्यो थाकुला र टेटाङको एउटामा एकचोटिको मात्रै एज छ, हामीसँग त्यसको डिटेल एज चाहिँ छैन होइन। त्यो चाहिँ नि सबभन्दा मेजर इम्पोर्टेन्ट चाहिँ नि यदि थाकुलामा कसैलाई इन्ट्रेस्ट हो भने चाहिँ त्यो एस्पेक्ट चाहिँ नि एकदमै इम्पोर्टेन्ट देखिन्छ। त्यो हुँदाखेरिमा ग्राभेन फर्मेसनको मेकानिजमदेखि लिएर अब प्लेट मुभमेन्टका कुराहरूलाई पनि जोड्न पाइयो नि त हामीले चाहिँ। प्लेट मुभमेन्ट कसरी भइरहेछ कस्तो छ भन्ने कुरा। अनि अर्को एउटा क्वेसन थियो कि सर मेरो, यो बोल्डर भन्नुभयो नि हजुरले, पिएन क्याम्पसको बोल्डर जुन के डेटिङ भन्नुभयो हजुरले, बेरिलियम डेटिङ भन्नुभयो। बेरिलियम 10 एक्सपोजर बेरिलियम 10 हो। त्यो चाहिँ त्यसले चाहिँ रक एक्सपोज कति भयो भन्ने देखाउँछ कि त्यसले वान ठाउँबाट नेक्स्ट ठाउँमा मुभमेन्ट कति? मेरो हिसाबमा चाहिँ वेदरिङबाट देखाउँछ होला नि सर त्यसले। त्यसको चाहिँ नि त्यो हामीले क्वार्ज मिनरल एक्सट्र्याक्सन गरेर त्यसको चाहिँ नि कति रेडियो न्युक्लियोटाइड्सहरू कति चाहिँ उ गर्यो भनेर त्यसको भनौँ न त्यसको क्यालकुलेसन गरिन्छ। त्यसको अब डिटेल कसरी एनालाइसिस गर्छ ल्याबमा भन्ने चाहिँ मलाई थाहा छैन होइन, किनकि मैले गरेको होइन। तर इम्पोर्टेन्ट कुरा मोस्ट प्रोबेबली रेडियो एक्टिभ एलिमेन्ट के जसरी डेटिङ गरेरै गरिन्छ होला सायद, किनभने त्यो अब सरफेसमा एक्सपोज भयो भने कति टाइम एक्सपोज हुन्छ त्यसको डिके चाहिँ कुन प्याटर्नमा हो कस्मोजेनिक न्युक्लियसकोबाट गर्ने हो। तर अब त्यो मेथड चाहिँ नि मैले पनि ल्याबमा गरेको छैन, थाहा छैन। तर त्यसको इन्टरप्रिटेसन चाहिँ नि त्यसले मिनिमम एज चाहिँ त्यो बोर्डरको चाहिँ दिन्छ। ए हजुर। ओके सर, इट्स नाइस प्रेजेन्टेसन, धेरै इन्फर्मेटिभ थियो। थ्याङ्क यू सर फर गुड प्रेजेन्टेसन। अरू हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अथवा कलिग्सहरूलाई कोही हुनुहुन्छ छलफल तपाईँले सोध्न मन लागेको क्वेसन छ भने लेट्स डिस्कस। तपाईँहरू त्यहाँ पुगेर तपाईँहरूलाई ओहो यो चाहिँ कसरी बन्यो होला, जस्तै मैले अब बेड रकको कुराहरू गरेन होइन, किनभने त्यो सेडिमेन्टको मात्रै कुरा गर्ने भएकोमा अब इट्स फ्यान्टास्टिक प्लेस। तपाईँहरू एमएससी पढ्ने विद्यार्थीहरूलाई त एमएससीको फिल्ड वर्क नै हुन्छ त्यहाँ होइन, अहिले पनि हाम्रो त्यहाँ फिल्ड वर्क हुन्छ। त्यस कारण चाहिँ अझ बढी इन्ट्रेस्ट आउन पनि सक्छ। यो प्रेजेन्टेसन चाहिँ मेरो हिसाबमा मैले लिँदाखेरिमा चाहिँ जुन हाम्रा मास्टर्स गर्दै गरेका भर्खरै सकाएका जुनियर भाइ बहिनीहरू जुन छन् उनीहरूले चाहिँ एकदमै क्वेसन सोध्ने नजानेका कुराहरू चाहिँ नेपालीमै भएको कारणले गर्दाखेरिमा यो कसरी भयो ऊ कसरी भयो भन्ने हिसाबमा लिँदाखेरिमा चाहिँ बेटर हुन्छ होला भन्ने हो कि। त्यही भएर नि अलिकति दुःख गरेर डाक्टर बसन्तले प्रेजेन्ट गर्नुभएको हो। तपाईँहरूले चाहिँ अलिकति कसरी के चाहिँ भयो त भन्ने बुझिएन भने फ्रेङ्कली यो बुझिएन यो के कसो हो भन्ने कुरा भनिदिनु भयो भने प्रेजेन्टरलाई पनि अलिकति रमाइलो हुन्थ्यो, तपाईँहरूले पनि 2-4 कुरा सिक्नुहुन्थ्यो भन्ने अवधारणा चाहिँ त्यो होला। अब मेरो हिसाबमा चाहिँ त्यो हुँदाखेरिमा चाहिँ क्वेसन सोध्न नहिचकिचाउनुहोस्। सबैजनाले लागेको कुरा सबैले सबै कुरा जाने छ भन्ने हुँदैन, आफूले जानेका कुरा गलत पनि हुन सक्छन्। त्यस्ता कुराहरूलाई चाहिँ यो के हो कसो हो भन्दा नहिचकिचाइकन सोध्दा बेटर हुन्छ होला जस्तो लाग्छ कि मलाई, होइन त बसन्त सर? हाम्रो मेन टार्गेट नै भर्खरका भाइ बहिनीहरूले सिकुन् भन्ने त हो नि। अब यहाँ च्याटमा चाहिँ मैले अलिकति क्वेसनहरू देखिरहेको छु। सो सागर पौडेल, आई वाज द स्टुडेन्ट अफ बसन्त सर ड्युरिङ माई इन्जिनियरिङ डेज, हिज नलेज एन्ड टिचिङ इज हेल्पफुल। ओके, थ्याङ्क यू सागरजी।
सो अर्को चाहिँ हाम्रो प्रदीप देवकोटाजीले चाहिँ के सोध्नु भएको छ त भन्दाखेरि हाउ क्यान वी इम्प्रुभ अन साइन्टिफिक रिसर्च राइटिङ अन जियोलोजी एन्ड वाट आर द अपर्च्युनिटिज अन रिसर्च अन क्यालिगन्टिभ एरिया। अब यो इम्प्रुभ अन साइन्टिफिक रिसर्च राइटिङ भनेर तपाईँले चाहिँ अब रिसर्च पेपर चाहिँ कसरी लेख्ने भन्नुभएको हो कि होइन, रिसर्च प्रपोजल कसरी लेख्ने भन्नुभएको हो कि, त्यो चाहिँ अब अलिकति, किनभने अब त्यो प्रपोजल लेख्ने र पेपर लेख्ने कुरा चाहिँ अलिक फरक हो। रिसर्च पेपर लेख्ने जस्तै अब थेसिस लेख्ने पनि अलिकति फरक प्रक्रिया हुन्छन्। त्यस कारण चाहिँ अब कुन एस्पेक्टमा हो, तर ओभरअल के हो त भन्दाखेरि तपाईँले अलिकति जेसुकै रिसर्च गर्नुहुन्छ त्यसको चाहिँ ओभरअल स्टोरी चाहिँ तपाईँले भन्न सक्नुपर्छ होइन। त्यो कसरी बन्यो, कसरी सेगमेन्ट डिपोजिसन भयो होइन। प्रिभियस रिसर्चरहरूले चाहिँ के स्टडी गरेका छन्, अब हुन बाँकी के हो त भन्दा जस्तै मैले अहिले थाक्कोलामा थाक्कोला र पोखराको जुन रिसर्च प्रेजेन्ट गरेँ त्यहाँ पनि अनएन्सर्ड क्वेसनहरू कति छन् कति होइन, अथवा मैले गरेको रिसर्चमा पनि सम्पूर्ण रूपले चाहिँ इन्फर्मेसन नआएर इन्टरप्रिटेसन अर्कै रूपमा भइरहेको पनि हुनसक्छ। त्यस कारण ती गरेर त्यसलाई चाहिँ रिसर्च फर्मुलेट गर्यो भने चाहिँ नि तपाईँको चाहिँ अब राइटिङमा आउँछ होइन, प्रपोजलमा अथवा थेसिसमा सबैमा। अनि अब कालीगण्डकीमा त वी आर वर्किङ अन होइन, हामीसँग प्रोजेक्ट छ, रिसर्च प्रोजेक्ट। हाम्रो प्रदीप देवकोटाजी इफ यु आर इन्ट्रेस्टेड होइन प्लिज बी इन टच। मैले अघि नै मेरो इमेल एड्रेस सेयर गरेँ, त्यस कारण चाहिँ त्यो तपाईँले चाहिँ यु क्यान कन्ट्याक्ट टु मी होइन। र अरूहरू पनि कसैलाई त्यो एरियामा इन्ट्रेस्ट छ भने, यो हाम्रो डाक्टर बरालले पनि भन्नुभयो। अब जस्तै डाक्टर बराल चाहिँ नै इज वेल नोन होइन स्ट्रक्चरल जियोलोजिस्ट होइन, टेक्टोनिक्समा चाहिँ नै इज वेल रिनाउन्ड साइन्टिस्ट फ्रम नेपाल। सो उहाँले चाहिँ टेक्टोनिक्समा बढी जानकारी छ उहाँको। अब मैले चाहिँ अलिकति सेडिमेन्टतिर चाहिँ काम गरिरहेको छु। सो त्यस कारण चाहिँ हामी वी हेभ अ ग्रुप होइन, अब हामीसँग मिलेर काम गर्ने हो। तपाईँहरू पनि आउनुहोस्, लेट्स डु इट। सो ग्राभेनको चाहिँ नै अब त्यो ग्राभेन चाहिँ तपाईँले चाहिँ फन्डामेन्टल हेर्नुभयो भने चाहिँ त्यो नर्मल फल्ट आइसकेपछि जुन पिक्चरको पार्ट चाहिँ कोल्याप्स भएर तल झर्छ त्यसलाई चाहिँ हामी ग्राभेन र होस्ट ग्राभेन भनेर चाहिँ हामी तपाईँहरूले जियोमर्फोलोजीमा पढ्नुभयो होला। सो तर अब थाक्कोलाको चाहिँ नि हाम्रो हाफ ग्राभेन भने, किनभने एउटा फल्ट मात्रै एक्टिभ, वेस्टर्न फल्ट मात्रै एक्टिभ भयो भन्ने मेरो रिसर्चले देखाएको छ। तर अब फुल ग्राभेन पनि छ। अब हिमालयमा चाहिँ नि अब थाक्कोला ग्राभेन चाहिँ इज वान अफ द नट ओन्ली नेपाल हिमालय होइन, हिमालयमै जस्तै अब टिबेटमा हेर्ने हो भने अब जिरोङ होइन पुङ्कु ग्राभेनहरू चाहिँ ठुल्ठुला ग्राभेनहरू चाहिँ नर्थ साउथ ट्रेन्डिङमा चाहिँ ग्राभेनहरू देखिन्छन् होइन। अब सानो स्केलमा पनि अब ग्राभेनको कुरा गर्न सकिन्छ, तर अब स्केलको कुरा हो। तर फर्मेसन टेक्टोनिकली फर्मेसन कसरी हुन्छ त भन्दाखेरि नर्मल फल्टबाट बिचको मेटेरियल तल झऱ्यो भने चाहिँ त्यसलाई हामी ग्राभेन भन्छौँ। यो चाहिँ हाम्रो जर्मन टर्म हो ग्राभेन भनेको। अब हाम्रो धीरज थापाजीले चाहिँ हाउ डिड अपलिफ्टमेन्ट अफ ट्रान्स हिमालयन टेक्टोनिक डिफर्मेसन एफेक्ट अन टेथियन हिमालयन सेडिमेन्ट्स। अब यो तपाईँले चाहिँ अब अलिकति यो बेडरक टेथियन सेडिमेन्ट्सको कुरा गर्नुभयो। मैले चाहिँ त्यति धेरै बेडरकमा चाहिँ रिसर्च गरेको छैन त्यो एरियामा। अब यसको चाहिँ नै आई टेक दिस अपर्च्युनिटी टु वेलकम डाक्टर बराल। डाक्टर बराल, यस। So there is one question: how did upliftment of trans-Himalayan tectonic deformation affected on Tethyan Himalayan sediments? इसको बारेमा केही भन्दिनु न, तपाईलाई अलिकति बढी आइडिया छ यसको। यो चाहिँ अब कस्तो हुन्छ नि, यति जेनरली भर्खरै भनेर सल्भ हुने अथवा क्लियर बनाउन सकिने क्वेसन पनि होइन, भास्ट क्वेसन हो होइन। ट्रान्स हिमालयन टेक्टोनिक्सले चाहिँ तेत्तिस हिमालयको सेडिमेन्टमा कस्तो इफेक्ट गर्छ भन्दा चाहिँ तेत्तिस हिमालय सेडिमेन्ट कहाँ डिपोजिट भएको थियो भन्ने कुरा पहिला बुझ्न पर्ने हुन्छ। तेत्तिस हिमालय सेडिमेन्ट अब मायोसिन भनेको ढिलोमा मायोसिनतिर प्लायोसिनतिर डिपोजिट भएको सेडिमेन्ट हुँदा चाहिँ त्यो पछि कोलिजन भन्दा पछि र कोलिजन भन्दा अगाडि डिपोजिट भएका सेडिमेन्टहरूलाई चाहिँ ट्रान्स हिमालयन टेक्टोनिक्सले चाहिँ डिफ्रेन्ट वेबाट अफेक्ट गरेको हुन्छ। अब कुनैलाई चाहिँ अब पहिला डिपोजिट भएका सेडिमेन्ट पनि रिसाइकल भएर त्यही अलरेडी भएको स्टार्टा भन्दा माथि आएर डिपोजिट भएका पनि हुन्छन्। अब कुनै चाहिँ के हुन्छ, अलरेडी पहिला डिपोजिट भएका अनि माथि एक्सपोज भएका पनि हुन्छन्। अब त्यो के भन्न खोज्नु भएको अलिक क्लियर भएन धीरजजीको। त्यो हुँदाखेरिमा चाहिँ अब पोस्ट कोलिजन र प्री कोलिजनका एक्टिभिटिजहरूले अथवा बनेका
डिपोजिसनल इन्भाइरोमेन्टले अथवा बनेका सेडिमेन्ट्री स्ट्राटाहरू यो चाहिँ डिफ्रेन्ट मेकानिजम अथवा डिफ्रेन्ट टेक्टोनिक एक्टिभिटिज, डिफ्रेन्ट सोर्स, डिफ्रेन्ट सेडिमेन्ट नोमेनक्लेचर, सेडिमेन्ट टाइपहरू, ग्रेन साइज पार्टिकलहरू, हरेक कुरा चाहिँ डिफ्रेन्ट हुन जान्छ। थ्याङ्क यू। अब यो चाहिँ अलिकति अलि भास्ट नै एरिया भयो, किनभने सबै कुरा हेर्दाखेरि। अर्को क्वेसन पनि सोध्नु भएको छ प्रदीप देवकोटाजीले, इज देयर एनी लेक डिपोजिट्स अन कालीगण्डकी ग्राभेन और व्हाट आर द चान्सेस अफ ब्लकेड अफ कालीगण्डकी ड्युरिङ टेक्नोलोजी? अब यो चाहिँ नै इट्स भेरी गुड क्वेसन हैन। अब यो लेक डिपोजिट चाहिँ छ, जस्तै मार्फा चाहिँ नै लेपस्ट्रिन डिपोजिट नै बनेको हो, मार्फा फर्मेसन जुन हामी मार्फामा देखिन्छौँ। र तपाईको चाहिँ नै टेटाङ फर्मेसन बन्ने बेलामा पनि लेकस्ट्रिन इन्भाइरोमेन्ट थियो, फ्लुभियल लेकस्ट्रिन। र मैले अघि जुन प्यालेस्ट्रिन लाइमस्टोन भने त्यो चाहिँ डिपोजिसन हुने बेलामा पनि त्यो इन्भाइरोमेन्टहरू देखिन्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ नै कालीगण्डकी त्यत्रो सेडिमेन्ट चाहिँ कसरी बन्यो त हैन, मोर देन हैन 600 भन्दा माथि मिटरको चाहिँ सेडिमेन्ट्सहरू कसरी डिपोजिसन भयो भन्ने कुरा चाहिँ इट्स अ मेजर क्वेसन हैन। अब मेरो डिपोजिसन भनौँ न कालीगण्डकी कसरी बन्यो भन्ने बारेमा विभिन्न हाइपोथेसिसहरू छन्, त्यही भएर म यसलाई हाइपोथेसिस मात्रै भनिरहेको छु। एउटा कुरा चाहिँ नै मेन सेन्ट्रल थ्रस्टको जुन एक्टिभेसन हुँदाखेरि चाहिँ नै जुन थ्रस्टिङ भयो त्यसले चाहिँ नै अलिकति अपलिफ्टमेन्ट गरेर चाहिँ कालीगण्डकी थुन्यो भन्ने पनि केही कुराहरू डिस्कसनमा आएका छन्। अर्को कुरा चाहिँ जुन लार्जुङ भन्ने ठाउँ छ, लार्जुङ भन्दा तल आइसकेपछि चाहिँ नै जुन माथि यो धौलागिरीबाट चाहिँ लेतेमा ठुलो चाहिँ नै त्यो रकफल हैन, त्यो ल्यान्डस्लाइड डिपोजिटहरू देखिन्छ अहिले पनि कालो पानी भन्ने ठाउँमा। उता अर्को साइडमा कालीगण्डकीको तरेर जानुभयो भने टिटी लेक भन्ने नै छ, ठुलो लेक छ, त्यहाँ थ्रो सेडिमेन्ट्सहरू डिपोजिसन भएको। अब त्यसले चाहिँ नै कालीगण्डकी ब्लक गरेर त्यसपछि पछि खोलेर कालीगण्डकी चाहिँ तल बग्दै गयो भन्ने इन्टरप्रिटेसन पनि छन्। त्यसकारण चाहिँ ती चाहिँ अब हाइपोथेसिस हो। अब अरू चाहिँ केही अरू नयाँ हाइपोथेसिस पनि के छ त भन्दाखेरि कालीगण्डकीको माथि नै त्यो जुन लुप्रा फल छ त्यो चाहिँ एक्टिभेसन हुँदाखेरि पनि त्यसले नर्थमै चाहिँ ब्लकेज गरेर चाहिँ त्यो बेसिन क्रिएट गर्यो भन्ने पनि हाइपोथेसिसहरू छन्। तर अब ती सबै चाहिँ के छ त प्रुभ भएका छैनन्। त्यसकारण चाहिँ यी हाइपोथेसिसहरू कालीगण्डकी रिभरमा जो सेडिमेन्ट्सहरू डिपोजिट भएको मेकानिजमहरूलाई चाहिँ एक्सप्लेन गर्छन्। थ्याङ्क यू, इट्स अ गुड क्वेसन। अब यो होस्ट र ग्राभेन हुनलाई तपाईँको चाहिँ हाम्रो सन्दीप कनालजीले होस्ट एन्ड ग्राभेन आर एडजस्टेन्ट सेकेन्डरी स्ट्रक्चर्स, इज देयर एनी रिसर्च क्यारिड आउट अबाउट द डिटेल स्टडी of host in Kaligandaki area? We are not quite familiar about the history of host and the faults influencing it. So कालीगण्डकीमा चाहिँ नि त्यो एकतिर मात्रै तपाईको चाहिँ नि फल्टिङ भएको हुनाले चाहिँ ग्राभेनको मात्रै कुरा भयो। त्यहाँ चाहिँ तपाईको चाहिँ नि किन होस्ट हुन त एका साइडमा पनि नर्मल फल्ट भयो, अर्को साइडमा पनि नर्मल फल्ट र बिचकोलाई चाहिँ हामी होस्ट भन्छौँ। त्यही कारण चाहिँ अर्को सब्सिक्वेन्ट चाहिँ नि ग्राभेन चाहिँ अर्को देखिएको नहुनाले त्यो चाहिँ हाफ ग्राभेन मात्रै भयो। त्यसकारण चाहिँ नि होस्टको र तपाईको ग्राभेनको एडजस्टेन्ट रिसर्च चाहिँ नै भएको नेपाल हिमालयमा चाहिँ त्यति मलाई जानकारी छैन मेरो अन्डरस्ट्यान्डिङमा भएसम्म। त्यही रिलेसनसिपमा काम गरेको चाहिँ। थ्याङ्क यू। सर एकतिर मात्र नर्मल फल्ट हुँदाखेरि त्यसलाई किन नर्मल फल्ट नभनेर यो होस्ट र ग्राभेनमा लगेको छ यो कुरा? यो कन्सेप्ट क्लियर गरिदिनुहोस्। हैन, फल्ट त नर्मल फल्ट नै हो, तर त्यसले बनाएको स्ट्रक्चरलाई मात्रै हामीले ग्राभेन भनेको हो। किनभने तपाईँ फल्टको जुन हेर्दाखेरि त जुन ह्याङ्गिङ वाल चाहिँ नि तल स्लाइड जाने बित्तिकै चाहिँ फल्ट भइहाल्यो हैन, त्यो चाहिँ नि फल्टको भयो। तर त्यसले बनाएको स्ट्रक्चरलाई चाहिँ हामीले ग्राभेन र होस्टको रूपमा चाहिँ जियोमोर्फोलोजिकल्ली चाहिँ त्यसलाई नेम क्वाइन गरेको हो। सर यो पोखरामा जुन लेकहरू छन् अलि धेरै, ती चाहिँ एकैचोटि बने अथवा छुट्टा छुट्टै एक्टिभिटिजले गर्दाखेरि चाहिँ इभेन्टहरूले गर्दाखेरि बनेका हुन्छ, त्यो चाहिँ के छ हजुरको? अब यो हामीले चाहिँ अघि नै मैले त्यहाँ त्यो पिक्चरमा आएको ग्राफमा देखा जस्तै पोखरा चाहिँ 3टा मेजर अर्थक्वेकले बनेको हो भन्ने कुरा त त्यसले इभिडेन्स देखियो हैन।
र अब त्यो जस्तै बेगनास ताल, रूपा ताल होइन, फेवा ताल, खास्टे, मैली, दिपाङ, अब तिनीहरू चाहिँ अलिक सानसानो भए। मेजर त भनौँ न बेगनास ताल, रूपा ताल र फेवा ताल नै हो। त्यो चाहिँ नि अब कुन चाहिँ अगाडि कुन चाहिँ पछि भयो भनेर चाहिँ हामीले ठ्याक्कै एन्सर चाहिँ छैन अहिलेसम्म, त्यसको डेटिङ गरेको छैन होइन। फेवा तालमा चाहिँ अलिकति लेक सेगमेन्ट्सहरू हेरेर त्यसको स्टडी गर्ने प्रयासहरू भएका छन्। तर अब बेगनास र रूपामा त अब त्यसको डेप्थ मात्रै हामीले निकालिएको छ अहिलेसम्म, त्यो चाहिँ हामी थाहा छैन। त्यस कारण चाहिँ मलाई अब ठ्याक्कै कुन अघि कुन पछि भनेर भन्नलाई मसँग चाहिँ म चाहिँ त्यसै क्लियरली भन्न चाहिँ सक्दैन, त्यसको चाहिँ इन्फर्मेसन छैन हामीसँग। प्रदीपजीको फेरि अर्को क्वेसन आयो, वाट आर द प्राइमरी सोर्स अफ सेडिमेन्ट्स, डज इट फ्रम टिबेटन सेडिमेन्ट्स अर हायर हिमालयन्स? सो मोस्टली चाहिँ हाम्रो टिबेटन सेडिमेन्ट नै हुन् होइन। प्यालेजोइक र मेसोजोइक रकहरू जुन टिबेटन टेथिस हिमालयको, हायर हिमालयको चाहिँ मेटेरियलहरू त्यहाँ देखिँदैन। त्यही भएर मैले अघि जुन प्यालियो करेन्ट डिरेक्सनहरू देखाएँ सबै नर्थबाट साउथतिर फैलिएको हुनाले एसटिडिएस भन्दा माथिका रकहरू नैबाट सेडिमेन्ट्सहरू चाहिँ आएको देखिन्छ। त्यो चाहिँ नै हेभी मिनरलको एनालाइसिसबाट पनि, प्यालियो करेन्टको एनालाइसिसबाट पनि र पेबल इम्प्लिकेसनको एनालाइसिसबाट, तीनटा एनालाइसिसबाट चाहिँ हामीले चाहिँ त्यो सोर्स चाहिँ नै डेलिनेट गरेको, त्यसको प्राइमरी सोर्स चाहिँ। थ्याङ्क यू। कसैको अब केही प्रश्न छैन जस्तो छ। हुन्छ सर, अँ, सरलाई नमस्ते। नमस्ते। यो पोखरा सेडिमेन्टको कुरा गरिराख्दा यो गुप्तेश्वर केभ अनि यो रामघाट सिंह होल, देवी फल्स यिनीहरूको सेक्सनहरू हेर्दाखेरि त्यसको फर्मेसनको बारेमा केही भनिदिनु नि। त्यसको जियोलोजिकल इन्फर्मेसनहरू थाहा पाउन पनि सकिएन होइन। त्यसको अब फर्मेसनको बारेमा अथवा स्टडी कन्डिसन कस्तो छ त्यसको बारेमा भनिदिनु नि। अब यो हाम्रो चाहिँ के छ त भन्दाखेरि मैले अघि नै एउटा पिक्चर देखाएको थिएँ, त्यसमा चाहिँ नै नीलगिरी लाइमस्टोनबाट चाहिँ सेगमेन्टहरू आएको भनेर चाहिँ सोर्सले देखाएको छ। त्यस कारण चाहिँ नै क्याल्केरियस मेटेरियल चाहिँ नै अब हाम्रो पोखरामा छ, पोखराको सेडिमेन्ट्सहरूमा। त्यस कारण चाहिँ त्यो क्याल्केरियस सेडिमेन्टहरूमा अब एसिडिक वाटर आइसकेपछि त्यसले चाहिँ भित्र इरोजन गरेर केभहरू चाहिँ बनेको देखिन्छ। जस्तै गुप्तेश्वरको भयो, महेन्द्र केभ भयो, चमेरे केभ भयो होइन। अनि तर अब त्यसको चाहिँ कसरी बन्यो के बन्यो भनेर स्टडी गर्न सकिन्छ। त्यहाँको चाहिँ नि त्यो स्ट्याग्लामाइट र स्ट्याग्लाटाइटको चाहिँ स्टडी गरेर तपाईँको त्यसले डेटिङ गर्यो भने चाहिँ त्यो बन्ने बेलामा कस्तो इन्भाइरोमेन्ट थियो भन्ने देखिन्छ। तर अब जियोलोजिकल इन्फर्मेसन त तपाईँको अब त्यही पोखरा फर्मेसन र माथि चाहिँ जुन नर्थमा र तल चाहिँ हाम्रो गुप्तेश्वरमा पनि, त्यहाँ तल जानुभयो भने अब केही रिसर्चरहरूले फेवा फर्मेसन भनेर पनि गरेको पाइन्छ। तर मैले चाहिँ नै त्यसलाई पोखरा फर्मेसन नै, त्यसको चाहिँ लेकेस्टोन लेयरहरू पनि देखिन्छ त्यहाँ भन्ने देखिन्छ। तर अब यो ग्राभेन चाहिँ नै त्यो केभहरू चाहिँ कसरी बन्यो पोखरामा भन्ने चाहिँ स्पेसल स्टडी चाहिँ ग्राभेनकै त्यो केभकै स्टडी गर्नुपर्छ। त्यो चाहिँ नै हामीले गरेका छैनौँ। दिस इज द न्यू एरिया टु एक्सप्लोर होइन, जसलाई चाहिँ हामी जियोकेमिकल एनालाइसिस अथवा जियोकेमिस्ट्री भन्छौँ। हाम्रो केमिस्ट्रीको कलिग्सहरू र हामी मिलेर चाहिँ त्यसमा गर्न सकिन्छ। त्यसको केमिकल एनालाइसिस गरेर त्यसको त्यो बेला डिपोजिसन हुँदाखेरिको इन्भाइरोमेन्टहरू, त्यो बन्दाखेरिको इन्भाइरोमेन्टहरू हेर्न सकिन्छ। थ्याङ्क यू भेरी मच। सो उपेन्द्र बराल, डाक्टर बरालको चाहिँ नै वेन विल ह्याभ कफी टुगेदर। अब यो कोरोना फिभर चाहिँ नै सकिने बित्तिकै अब हाम्रो चाहिँ घन्टाघरमा चाहिँ हामी कफी खान्छौँ होइन, अथवा ट्युमा कफी खान्छौँ, अथवा हामी चाहिँ पुल्चोकमा कफी खान्छौँ। डाक्टर बराल। हस्, धन्यवाद बसन्त सर। अब म एनजिएसएस को अध्यक्ष श्री पवन कुमार आचार्यज्यूलाई केही शब्द राखिदिनु हुन कार्यक्रम अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ एउटा प्रश्न पनि आइरहेछ सरलाई, बसन्त सरलाई। एड्रेस गरौँ थियो विवेकजी। इट्स ट्रू दैट ग्राभेन वाज प्राइमरली एफेक्टेड बाई टेक्टोनिक्स, डज इट हैव एनी इफेक्ट? अब यो क्लाइमेट चेन्ज भन्ने चाहिँ नि अब
अब यसलाई यसको विभिन्न डाइमेन्सनहरू छन् होइन। अब हामी जियोलोजिकल टाइम स्केलमा हेर्ने हो भने हामी ग्लोबल कुलिङ स्टेजमा छौँ होइन। तपाईँ हेर्नुभयो आइस कोरहरू ड्रिलिङ गरेर हेर्ने हो भने अब तपाईँको चाहिँ नि रिसेन्ट मोडर्न क्लाइमेट चेन्ज 300-400 वर्षको हेर्ने हो भने फेरि हामी चाहिँ होइन वार्मिङ स्टेजमा छौँ। त्यस कारण चाहिँ क्लाइमेट चेन्ज भन्ने कुराहरू गऱ्यो। अब तपाईँले चाहिँ यो क्लाइमेट चेन्जको चाहिँ इम्पोर्टेन्ट स्टडी गर्नलाई हाम्रो जियोलोजीमा एउटा मिलानकोभिच साइकल भन्ने हुन्छ, तपाईँले सुन्नुभएको छ कि छैन? मिलानकोभिच साइकल चाहिँ नि अर्थले सनलाई घुम्दाखेरि त्यो चाहिँ नि डिस्टेन्स चाहिँ नि चेन्ज हुन्छ। 40,000 इयर्समा चाहिँ त्यसको त्यो चेन्ज हुन्छ। अनि त्यो मिलानकोभिच साइकल चाहिँ नि तपाईँले पढ्नुभयो भने त्यो लङ्गर स्केलमा चाहिँ अथवा लार्जर टाइम स्केलमा चाहिँ बुझ्नुहुन्छ। अफकोर्स अब तपाईँको ग्राभेन त टेक्टोनिक स्ट्रक्चर हो, तर सेडिमेन्ट डिपोजिसन हुने बेलामा त्यो कुन इन्भाइरोमेन्टल डिपोजिसन भयो। जस्तो अब थाकोलामा हेर्ने हो भने त्यो पोलेनको एनालाइसिस हेर्दाखेरि अहिलेभन्दा वार्मर क्लाइमेट थियो भन्ने चाहिँ देखिन्छ। भनेको वार्मर क्लाइमेटमा हुने भेजिटेसनका चाहिँ पोलेन ग्रेन्सहरू त्यहाँ पाइएका छन् होइन। सो त्यस कारण चाहिँ क्लाइमेट चेन्जले त अफकोर्स सेडिमेन्टेसनमा डिपोजिसन गर्छ नै। काठमाडौँ भ्यालीकै हेर्ने हो भने पनि तपाईँको सेडिमेन्ट एनालाइसिस गर्दा विभिन्न प्रकारको भ्याली क्लाइमेट एनालाइसिसहरू गर्न सकिन्छ। हाम्रो खुमनारायण सरको चाहिँ पिएचडी त्यसको उहाँको पेपरहरू, त्यसपछि अरू उहाँसँगै काम गरेका रिसर्चरहरूको हेर्ने हो भने पनि त्यो क्लाइमेटले चाहिँ नै डेफिनेटली इफेक्ट गर्छ, तर मोस्टली टेक्टोनिक फिचर नै हो तपाईँले भने जस्तै। थ्याङ्क यू। तपाईँ चाहिँ हाम्रो प्रशान्त राईले चाहिँ नि कालीगण्डकी भ्यालीको हायर र लोवर टेरेस कुरा गर्नुभयो। अब यो तपाईँले पोखराल र कालीगण्डकीको चाहिँ मिक्स गर्नुभएको हो भने अलिकति फरक भयो। र कालीगण्डकीकै हेर्ने हो भने यदि कालीगण्डकीकै सोध्नु भएको हो भने चाहिँ त्यो टेरेसहरूको चाहिँ नै डेटिङ गरेको छ हाम्रो हिज माई कलिग हुटाडो होइन। हुटाडोले चाहिँ पिएचडी 2001 हो गएर सायद उहाँले पिएचडी गर्दाखेरि त्यो टेरासहरूको पनि डेटिङ गरेको छ। तर त्यो चाहिँ मोर डाउन स्ट्रिमको, तर माथिका चाहिँ जुन टेरास फर्मेसनहरू थाकोलामा बनेका टेरासहरू चाहिँ त्यो अब थाकोला फर्मेसन गर्दाखेरिको हो। तर अब यदि पोखराको कुरा गर्नुहुन्छ भने चाहिँ नै त्यो विभिन्न जुन ड्यामिङ एपिसोडको कुराहरू छ त्यसले बनाएको सेडिमेन्टहरूमा पछि सेती रिभरको चाहिँ नि सेती रिभरले खोल्दै जाँदाखेरि त्यसको जुन हामी टेक्टोनिक एडजस्टमेन्टको कुरा गर्छौँ अथवा डेनुडेसन भर्सेस अपलिफ्टमेन्ट होइन, विच इज द इम्पोर्टेन्ट रिसर्च एरिया इन द नेपाल हिमालय होइन। चाहिँ कति अपलिफ्टमेन्ट भएको छ र कति डेनुडेसन भएको छ, कति इरोजन भएको छ भन्ने कुराहरू स्टडी गर्न सकिन्छ। त्यसले चाहिँ टेरास फर्मेसनहरूको चाहिँ स्टडी गर्न सकिन्छ। अर्को एकजना मेरो साथी जर्मनको साथीले चाहिँ नि माथि त्यो सेतीको सबै सर्चबाट तलसम्म चाहिँ फ्लडिङ प्यालियो फ्लडहरू चाहिँ आउँदाखेरि कसरी चाहिँ एकोमोडेसन भएको थियो होइन भन्ने कुराहरूको पनि स्टडी गरेको छ। र पेपर इट्स अलरेडी पब्लिस र अर्को एउटा राम्रो पेपर इज कमिङ सुन। तपाईँलाई बढी इन्ट्रेस्ट भयो भने चाहिँ आई क्यान सेयर द्याट पेपर टु यु। थ्याङ्क यू। पवनजी ओभर टु यु। धन्यवाद सर। धन्यवाद सचिवज्यू विवेक घिमिरेजी। आज यस कार्यक्रममा हाम्रो बसन्त सरले हामीलाई सेडिमेन्ट्री सिग्नेचर इन नेपाल हिमालय केस स्टडिज फ्रम पोखरा एन्ड थाकोला ग्राभेन भन्ने टपिकमा चाहिँ एउटा वन्डरफुल प्रेजेन्टेसन हामी समक्ष चाहिँ प्रदान गर्नुभयो। हामीले चाहिँ बसन्त सरको चाहिँ अलि पहिल्यैदेखि नै एप्रोच गर्न पनि खोजिरहेका थियौँ र हाम्रो यसपालि अलि लकडाउन पनि भयो, अब वेबिनार गर्नुपर्ने हुँदाखेरि सरलाई हामीले एप्रोच पनि गऱ्यौँ र आज यहाँ उपस्थित हुनुभएका नेपाल भूगर्भिक विद्यार्थी समाजका पदाधिकारीहरू, सदस्यहरू, नेपाल भूगर्भिक समाजका पूर्व अध्यक्ष निरेन्द्र ध्वज मास्के सरलाई पनि अघि देखिरहेको थिएँ र उपेन्द्र बराल सर र अन्य अतिथिहरू। आज हामीले सेडिमेन्ट्री जियोलोजीसँग रिलेटेड भएर चाहिँ गर्नुभएको बसन्त सरले आफ्नो रिसर्च गर्नुभएको एरियाको बारेमा यहाँहरूलाई केही कुराहरू सेयर पनि गर्नुभयो। यसले गर्दाखेरि विद्यार्थीहरूलाई धेरै कुराहरू चाहिँ बुझ्ने अवसर पनि पाउनुभयो र नयाँ के रिसर्चहरू गर्ने ठाउँ छ भन्ने कुराहरू पनि यहाँलाई जानकारी पक्कै पनि भएको छ। र अब हामीले कुरा गर्दाखेरि सेडिमेन्ट्री जियोलोजीमा चाहिँ धेरै नै रिसर्च गर्नुपर्ने ठाउँहरू पनि देखिन्छ
र केहीलाई चाहिँ अलि थाहा पनि नभएको, अलिकति धेरै फोकसमा पनि नपरेको यो सब्जेक्ट, त्यो कारणले गर्दाखेरि विद्यार्थीहरू अलिकति यो बारेमा बुझ्नको लागि चाहिँ केहीले चाहिँ अलि राम्ररी पनि नथाहा पाएको जस्तो देखिन्छ। किन भन्दा कार्यक्रमहरू पनि यो विषयमा चाहिँ अलिक कमै पनि भइरहेको छ। हाम्रो वेबिनारहरू पनि अलिक कमै यो विषयमा हुँदाखेरि अब हामीले चाहिँ यो अलिकति रियलाइज गरेर एकचोटि सेडिमेन्ट्री जियोलोजीको पनि हुन त धेरै पहिला रिसर्चहरू भयो, विदेशीहरू पनि आएर यसमा गर्नुभयो, विद्यार्थीहरूबाट चाहिँ अलिकति कम रिसर्चहरू भएको चाहिँ अलि देखियो। त्यही भएर पनि यसमा के छ, विद्यार्थीहरूलाई पनि अलिकति रिसर्चको चाहिँ अलि समस्याहरू छ, आर्थिक समस्याहरूदेखि लगायतका कुराहरू पनि छन्। अब हामीले सरलाई एकचोटि अब सरहरूको रिसर्च प्रोजेक्टहरूमा विद्यार्थीहरूलाई पनि थेसिस गराउन सक्नुहुन्छ कि भन्ने पनि एउटा आशा चाहिँ राखेका छौँ। किन भन्दा विद्यार्थीले आशा राख्ने नै हजुरहरूसँग नै हो र यसमा सर सकारात्मक पनि हुनुहुन्छ र उहाँले सकेको सहयोग गर्ने पनि कुरा राख्नुभएको छ। र यसमा लागि चाहिँ बसन्त सरलाई चाहिँ जे होस् हजुरहरूले एप्रोच गर्न सजिलै छ, उहाँले रिप्लाईहरू पनि गर्नुहुन्छ। उहाँलाई आफूलाई परेको बेला आफूले बुझ्न लागेको कुराहरू उहाँले निर्धक्कसँग बुझेर आफ्नो केही नलेजहरू बढाउनु हुनेछ भन्ने आशा पनि राख्छु। र आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तिममा केही कुरा चाहिँ राख्नै पर्ने छ भने म बसन्त सरलाई नै राख्नको लागि आग्रह गर्दछु। पवनजी थ्याङ्क यू। अब एकदम राम्रो भयो। म अब यो नयाँ जियोलोजीको जेनेरेसनसँग पनि घुलमिल हुने मौका पाएँ। बस काम सँगै गर्ने हो। पवनजीले भने जस्तै अब हाम्रो जियोलोजीका विभिन्न एस्पेक्टहरू छन्, विभिन्न विधामा हामीले काम गर्नुपर्छ, विभिन्न सेक्टरहरूमा काम गर्छौँ। अब धेरै एप्लाइड फिल्डमा चाहिँ हामी काम गर्छौँ, तर एप्लाइड फिल्ड हुनको लागि पनि फन्डामेन्टल जियोलोजिकल नलेज चाहिँ हुनुपर्छ। जस्तै म आफैले पनि अहिले एप्लाइड फिल्डमा इन्जिनियरिङ जियोलोजीमा पनि आफूले काम गरिरहेको छु, तर त्यसको लागि चाहिँ फन्डामेन्टल रिसर्चहरू पनि आवश्यक छ। र हाम्रो चाहिँ नेपालमा फन्डामेन्टल रिसर्च जियोलोजिकल रिसर्चमा चाहिँ अलिकति कमी देखिन्छ। त्यस कारण तपाईँहरू इन्ट्रेस्ट, र यसको लागि एउटा मैले भन्नुपर्ने कुरा के छ त भन्दाखेरि फन्डामेन्टल रिसर्चमा चाहिँ नि गर्नलाई पिएचडी स्कलरसिपहरू, मास्टर्स स्कलरसिपहरू एराउन्ड द ग्लोबमा धेरै ठाउँमा पाइन्छ। अब हामीले पनि तपाईँहरू जस्तै बेलाबाट ग्रोन अप भएर एप्लाई गरेर आएको हो। र यो सेक्टरमा तपाईँहरूलाई इन्फर्मेसन, अपर्च्युनिटिज, भोलि थेसिस गर्दाखेरि फन्डिङहरू कसरी खोज्ने, कहाँबाट गर्न सकिन्छ, अथवा चाहिँ हामी सरले केही गर्न सक्नुहुन्छ कि, अथवा एकाडेमिकल्ली अथवा चाहिँ इन्टरनेसनल रिसर्चरहरू जुन नेपालमा काम गरिरहेछन् उहाँहरूसँग लिङ्कअप गर्न सक्नुहुन्छ कि भन्ने कुराहरू तपाईँलाई लाग्छ भने प्लिज एप्रोच मी, होइन। हाम्रो डाक्टर बराल, अब हाम्रो चाहिँ डाक्टर बाबु पनि यहाँ मैले देखिरहेको छु। सो हामी कलिगहरू टन्नै छौँ जो हामी इन्टरनेसनल रिसर्च गरेर फर्केकाहरू। र तपाईँहरूसँग एउटा इम्पोर्टेन्ट कुरा के हुनुपर्छ त भन्दाखेरि म के गरौँ भन्ने एउटा सुरुमा नजान्दाखेरि हुनसक्छ, तर म चाहिँ यो गर्न खोजिरहेको छु, यसलाई चाहिँ कसरी अगाडि बढ्ने भनेर चाहिँ तपाईँहरू अलिकति कङ्क्रिट आइडिया अथवा केही भनौँ न स्क्रच आइडियाजहरू लिएर आउनुभयो भने हामीले हाम्रो तर्फबाट चाहिँ सहयोग गर्छौँ र म त्यसको लागि तयार छु। र एनी टाइम यु क्यान एप्रोच मी, यु क्यान राइट मी एन इमेल, है। थ्याङ्क यू। एउटा कुरा चाहिँ मैले अलि भन्न पनि परेँ यहाँ। एउटा हाम्रो चाहिँ यो प्रोग्रामलाई चाहिँ सोसाइटी अफ सेडिमेन्ट्री जियोलोजीको चाहिँ कोलाबोरेसन रहेको छ। यो चाहिँ एउटा इन्टरनेसनल सोसाइटी पनि हो यो सेडिमेन्ट्री जियोलोजीसँग रिलेटेड, र यसमा धेरै मेम्बरका साइन्टिस्टहरू, स्टुडेन्टहरू चाहिँ मेम्बर हुनुहुन्छ र उहाँहरूको पनि धेरै अर्गनाइजेसनहरूसँग कोलाबोरेसनहरू भइरहेको हुन्छ। हामी नेपाल जियोलोजिकल स्टुडेन्ट सोसाइटीले पनि उहाँहरूलाई एप्रोच गऱ्यौँ र उहाँहरूले सेडिमेन्ट्री जियोलोजी सम्बन्धी केही एक्टिभिटिजहरूमा उहाँले केही सघाउने कुराहरू पनि राख्नुभएको छ। र यसमा चाहिँ अब मैले पनि के कुरा सबैले रिक्वेस्ट गर्छु भने यसमा पनि केही विद्यार्थीहरूलाई सहयोग पनि हुन्छ। जस्तो हजुरहरू मेम्बरहरू बन्नुभयो भने यति यो सोसाइटीले पनि केही फन्डिङहरू गर्ने गर्छ र हामीले अझै विशेष तरिकाले अन्डर डेभलप कन्ट्रीहरूलाई अलिकति हेर्नुपर्छ, अलिकति बढी फोकस गर्नुपर्छ भन्ने कुराहरू पनि राखेका छौँ। उहाँहरूको रेस्पोन्स पनि आउने क्रम छ र त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा पनि लागेर केही कोअर्डिनेसनहरू गरेर अझै विद्यार्थीहरूकै लागि फर्दर रिसर्चको लागि चाहिँ कसरी हामीले चाहिँ कोसिस गर्न सक्छौँ भनेर लाग्नेछौँ। र आज यो टेक्निकल सपोर्ट गरिदिनु भयो, यो जुमको लागि चाहिँ हामीले व्यवस्था गरिदिनु भएकोमा नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क र निराजन पराजुली सरलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्णलाई फेरि पनि धन्यवाद। र आजको
यस कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, नमस्ते, थ्याङ्क यू, बाई बाई। हुन्छ।